सधैँ संसारभरि एउटा ट्रेन्ड आउँछ, ट्रेन्ड एउटा सर्टन समयसम्मको हुन्छ, त्यो ट्रेन्ड इभल्भ भएर गइदिन्छ होइन. अहिले ट्रेन्ड के छ पडकास्टिङको. अनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ एभ्री ट्रेन्डमा चाहिँ कुनै ब्रान्डले ट्याप इन गर्छ, कुनै ब्रान्डले मिस गर्छ कि होइन. देयर आर लट अफ ब्रान्ड्स जसले चाहिँ फेसबुक मिस गरे हो कि होइन. हेर न, द्याट पेजेस लाइक मिम नेपाल, रुटिन अफ नेपाल भन्दा वी आर मेकिङ क्वाइट अ गुड अमाउन्ट अफ मनी बिकज तिनीहरूले त्यो ट्रेन्ड ट्याप गरे होइन. कसले सोचेको थियो एउटा फेसबुक पेज, एउटा इन्स्टाग्राम पेज इज वान अफ द मोस्ट के भन्छ ट्रस्टेबल सोर्स कि अहिले म कुनै पनि मेन स्ट्रिम मिडियालाई ट्रस्ट नगरे पनि होइन, म पनि देखिन्छु रुटिन अफ नेपाल भन्दा म ट्रस्ट गरिदिन्छु. रुटिनले के भन्यो भनेर हामी कन्भर्सेसन हुन्छ कि होइन. सो मैले नेपाल बन्दको बेलामा अहिले अस्ति बन्दको हल्ला चल्यो, अन्त कहीँ पनि हेरिन मैले रुटिन अफ नेपाल बन्दमा के छ हेरेर अनि अफिस गेन गरेको होला त ट्रस्ट होइन. तिमीले अरू मेन स्ट्रिम मिडिया हेरेनौ कि हेरिन होइन, किन खोजिन. त्यस्तो यस्तो कुराहरू त्यो फेसबुक कतिले मिस गर्यो, कतिले ट्याप गर्यो, टिकटक कतिले मिस गर्यो, कतिले ट्याप गर्यो, कति अझै पनि टिकटक ट्याप गर्ने टाइम नै छ. युट्युब कतिले ट्याप गर्यो, कतिले मिस गर्यो होइन. युट्युबमा पनि अझै ट्याप गर्ने डिफ्रेन्ट फर्मबाट ट्याप गर्ने टाइम छ. अब के आइरहेको छ भन्दाखेरि चाहिँ पडकास्टिङ आइरहेको छ. Spotify is investing huge amount of money on podcasting, not just on content, but on tech that supports content, podcast content. Hi everyone, welcome to the podcast series Less or More. This is episode 24 and I've got Anup Dai with me. Thank you so much for being here, Dai. Thank you so much, Sandeep, once again. Dai सँग सधैँ कुरा गर्न पाइयो भने चिया खान नि बिर्सिन्छ, कफी सपमा गइन्छ कफी खान बिर्सिन्छ, डिनर खान बिर्सिन्छ है. सो गफ त सधैँ रमाइलो हुन्छ. एकदम एकदम हाम्रो प्रोडक्टिभ गफ हुन्छ एन्ड सधैँ लाइक आई सी यु एज अ मेन्टोर पनि होइन. अनि सो त्यही भएर धेरै लाइक मेरो थट्स पनि आर्टिकुलेट हुन्छ क्या हजुरसँग गफ हुँदाखेरि. सो लाइक आई सेड हाम्रो प्रिभियस एपिसोडमा पनि दाईलाई त लाइक मैले दाईको लाइक वान रुम स्टुडियो हुँदाखेरि म दाईसँग चिनेको, त्यसपछि ग्रो हुँदै गयो. अहिले भर्खर पनि रेकर्ड हुनुभन्दा अगाडि दाईको अब फ्युचरको कति कुरा भयो होइन. क्या खुसी लाग्छ क्या यो ग्रोथ देख्दा र सुन्दाखेरि. आज चाहिँ अब यो सब अरू कुरा भन्दा नि लाइक पडकास्ट केही बारेमा कुरा गरौँ होइन जस्तो लागेको. किनभने देयर सो मच लाइक इन माई हेड क्वेसन्स. दाईसँग गफै गर्दा पडकास्टमा गफै गर्दाखेरि क्लियर पनि हुन्छ. सो पडकास्टकै बारेमा गफ गरौँ है त दाई. स्योर. दाईको कतिवटा पडकास्ट छ अहिले? 9-10वटा? 9-10वटा त छैन होइन, छ नि. थियो हामीले सुरु गऱ्यौँ चाहिँ 7वटा पडकास्ट सुरु गऱ्यौँ. कन्टिन्यू सबै छैन. कन्टिन्यू चाहिँ आई थिङ्क अहिलेको लागि चाहिँ 3टा छ. अनि तर सबै फेरि रिभ्याम्प गर्ने प्लान छ. अब एकताका चाहिँ अहिले पनि आइ एम प्रिटी मच हाई विथ एन आइडिया पडकास्ट कन्भर्सेसन. सो मलाई चाहिँ हरेक बिजनेसले, हरेक इन्डस्ट्री, हरेक डोमेन क्यान स्टार्ट अ पडकास्ट नाउ भन्ने छ कि एटलिस्ट नेपाल अहिले जुन फेजमा छ पडकास्टिङको कन्टेक्समा बुम भइरहेको छ. सो या एक्सपेरिमेन्ट गरे अब मैले. कति चाहिँ पज गरेँ, कति चाहिँ कन्टिन्यू गरेर आएको छु, कति चाहिँ कन्टिन्यू गर्ने प्लानमा छु. सो जस्तो हजुरले भन्नुभयो 7वटा थियो अनि कुनै पज गऱ्यौँ, कुनै त्यो पज चाहिँ किन भयो? पज चाहिँ किन भयो भन्दाखेरि जस्तै फर इक्जाम्पल हामीले हेल्थमा गरेर आएको थियौँ होइन. वी डिड हामीले 45वटा पडकास्ट गऱ्यौँ द गुड हेल्थ, जुनमा तिमी पनि एउटा गेस्ट भएर आएको छौ. 45वटा एपिसोड गऱ्यौँ होइन. अनि एउटा भ्यालिड के भयो भन्दाखेरि यो कन्टेन्टको निड छ होइन. इन्स्टाग्राम टिकटकमा म्यासिभ के अरे रेस्पोन्स आयो. अनि त्यो कन्टेन्ट चाहिँ फर्चुनेटली कस्तो भयो भन्दाखेरि चाहिँ पज गरे पनि फरक नपर्ने टाइपको के. जस्तै फर इक्जाम्पल हामीले लाइफस्टाइलको बारेमा कुरा गरेर आएको थिएनौँ कि हामीले हेल्थको बारेमा एकदमै कम्प्लिकेटेड, अझ नोइङली अननोइङ हामी त फिमेल हेल्थमा फोकस भइदिएर रहेछौँ कि. सो 70% अडियन्स नै हाम्रो फिमेल छ. सो अहिले पनि भ्युज आइरहेको छ, अहिले पनि रिच आइरहेको छ. किन भन्दाखेरि टाइमलेस कन्टेन्ट भन्ने हुँदो रहेछ कि यो सिके पनि हेल्थ. अनि यो कुराहरू त कहिले चेन्ज हुँदैन नि त अनलेस त्यो डिजिजै अब्सोल्युट एक्ज्याक्ट एडभान्समेन्ट नै भयो, मेडिकल एडभान्समेन्ट भयो भने अर्को कुरा. तर दिज इस्युज त सधैँ सबै मान्छेले एक्सपिरियन्स गरिराख्ने कुराहरू हो नि त. अनि मान्छेले चाहिँ जब निड हुन्छ तब खोज्दो रहेछ. सो त्यो कन्टेक्स्टले गर्दाखेरि चाहिँ हामीले अब चाहिँ यसमा कुनै ब्रान्ड इन्टिग्रेट गरेर कुनै सपोर्ट सिस्टम युज गरेर मात्र गरौँ. किन भन्दाखेरि हामी एक्लै टिमले यो लेभलसम्म गर्न सकिन्छ भने मेबी विथ कोलाबोरेसन विथ सम जेन्युन ब्रान्ड अझै बवाल गर्न सकिन्छ भनेर हामीले त्यो हिसाबमा पज गऱ्यौँ. पज भनेर वी हेभ नट लेट गो अफ द प्रोजेक्ट. वी आर स्टिल पिचिङ विथ मल्टिपल क्लाइन्ट्स, मल्टिपल ब्रान्ड्स होइन. अनि वी वान्ट टु रिज्युम इट. तर अब चाहिँ कुनै कसैसँग कोलाबोरेसन थ्रु गर्न मन छ. किन भन्दाखेरि 1.5 इयर्समा हामीले गर्नुपर्ने इन्भेस्टमेन्ट, गर्नुपर्ने एक्सपेरिमेन्ट गरिसक्यौँ होइन. त्यस्तो छ.
सो हजुरले अघि जुन कुरा भन्नुभयो नि मलाई इन्ट्रेस्टिङ लाग्यो लाइक अहिले एभ्री ब्रान्ड अर एभ्री बिजनेस needs to have a podcast or can have a podcast and like you know grow their audience with that all that भन्नुभयो नि so तर त्यो गर्दाखेरि त then won't there be too much stuff out there like content out there and त्यसपछि viewers will be like okay यसले पनि यही गर्दैछ यसले पनि यही गर्दैछ सेम कुरा गर्दैछ अनि फर इक्जाम्पल अब दुईवटा जुत्ताको कम्पनी रे whatever होइन अब इनिसियल स्टोरी अफ हाउ इट स्टार्टेड माइट बी डिफरेन्ट तर अब अल्टिमेटली मेबी कन्टेन्ट माइट बिकम सेम होइन अनि त्यसपछि त वोन्ट भ्युवर्स फाइन्ड इट बोरिङ लाइक यसको पनि एउटै कुरा यसको पनि एउटै कुरा त्यस्तो भने लाइक कि कसो होला त यसो हुन्छ कि हामीले अलरेडी नोइङली अननोइङली हामीले हाम्रो वरिपरि एउटा नेटवर्क क्रिएट गरिसकेको छौँ कि तिमी पडकास्ट गरे पनि नगरे पनि तिम्रो वरिपरिको तिमी मान्छेहरू छन् कि होइन सो यदि मैले के अरे पडकास्ट गरेँ भन्दैमा म तिम्रो नेटवर्क तिम्रो निस कम्युनिटीलाई पेनिट्रेट गर्न सक्छु भन्ने ग्यारेन्टी छैन कि छैन त्यो चाहिँ तिम्रै नेटवर्कबाट चाहिन्छ कि होइन सो त्यो एउटा कन्ट्याक्टमा मैले एउटा एन्सर के एन्सर गरेँ एभ्रिबडी सुड स्टार्ट अ पडकास्ट बिकज एभ्रिबडी हेज अ नेटवर्क सम काइन्ड अफ च्यानल अनि यदि त्यो नेटवर्कमा तिमीले आफ्नो केही कुराहरू भन्न चाहन्छौ के एक्सप्रेस गर्न चाहन्छौ भने वाइ नट होइन अर्को कुरा चाहिँ हामीले सधैँ फर्स्ट फर्म अफ ट्रान्जेक्सन हुने हाम्रो एक्जिस्टिङ नेटवर्कबाट नै हो अब नेपालमा पो ट्रान्जेक्सन भनेर अब अलिकति कुन तरिका तर हरेक कुरा ट्रान्जेक्सन हो नि त होइन सो त्यो ट्रान्जेक्सन आफ्नै वरिपरिको नेटवर्कबाट हो सो त्यो कन्ट्याक्समा चाहिँ यदि तिमीले आफ्नो वरिपरिको सङ्कल बिजनेस गर्न खोजिरहेको छौ कि ट्रान्जेक्सन गर्न खोजिरहेको छौ कि सेल गर्न खोजिरहेको छौ भने त्यसको बी एन अमेजिङ प्लेटफर्म होइन मल्टिपल एन्सर दिन्छु ल म एउटा एन्सर छैन कि अरू एन्सर के हुनसक्छ भन्दाखेरि चाहिँ जस्तै मैले वर्ल्डको पपुलेसन हेरेको थिएँ 7.8 र 8 बिलियन पपुलेसन only 3.5 population is connected to the internet. World ko context ma half of the population is still not connected to the internet. So how can we see ki content enough छ वर्ल्डको पर्सपेक्टिभमा भन्नु छ है अर्को एन्सर के हुन सक्छ भन्दाखेरि चाहिँ कन्जम्सन बवाल रहेछ कि तिमी एकचोटि हेरेर त तिमी बिहानदेखि साँझसम्म कतिको कुरा कन्ज्युम गर्छौ न्युज पेपरमा कन्ज्युम गर्छौ टिभीमा कन्ज्युम गर्छौ पेम्पलेटमा कन्ज्युम गर्छौ बोर्डमा कन्ज्युम गर्छौ गाडी चलाएर आउँदाखेरि बाटोमा कन्ज्युम गर्छौ मोबाइलमा कन्ज्युम गर्छौ सो कन्जम्सन यस्तो वाइल्ड छ कि हामीलाई मात्र अहिले बल्ल फिल भएको हो कि के भन्छ कन्टेन्ट धेरै हुनसक्छ भन्नु तर तिमी बाहिर बसेर आएको छौ होइन म पनि के अरे चाइना र सिङ्गापुर जाँदाखेरि चाहिँ ट्राभलमा त मान्छे यस्तै नै हो कि होइन सो त्यो स्टेट हुनेवाला छ कि नेपालमा पनि तिमी मान नमान त्यसको विरोध गर ऊ गर होइन तिमी 2-3जनालाई राखेर चाहिँ डिजिटल डिस्टेन्सिङ भनेर बुझाऊ होइन तर वेयर द वर्ल्ड इज गोइङ टुवर्ड्स भन्ने कुरा चाहिँ रियालिटी इज रियालिटी द्याट इज वाट इट इज के होइन पहिला बच्चामा हामीलाई टिभी नजिक बस्थ्यो भन्थ्यो अहिले हेर न अकुलस मेरो घरमै मेडको छोरी है कति 4 वर्षको छ 5 वर्षको छ प्रोबेबली स्क्रिन टाइम त्यसको दिनको 10 घन्टा हुन्छ होला म त्यसलाई गाली गरेर भन्छु कि ल टिकटक नहेर होइन बरु ल फोनै हेर्ने हो भने पनि लाइक यो एजुकेसनल यो केही कथाहरू सुन होइन एबिसिडीको यताउता के गर होइन कन्टेन्ट त कन्टेन्ट हो तर भन्न खोजेको लाइक हुन लाइक कन्जम्सन इज हाई के भेरी हाई टु अ डिग्री कि हामीले रियलाइजै गर्दैनौँ कि होइन अरू कुराहरू चाहिँ कस्तो भन्दाखेरि अब ट्रेन्ड हेर्ने हो नि त जस्तै फर इक्जाम्पल सधैँ संसारभरि एउटा ट्रेन्ड आउँछ ट्रेन्ड एउटा सडन समयसम्म अख्ला हुन्छ त्यो ट्रेन्ड इभल्भ भएर गइदिन्छ होइन अहिले ट्रेन्ड के छ पडकास्टिङको अनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ एभ्री ट्रेन्डमा चाहिँ कुनै ब्रान्डले ट्याप इन गर्छ कुनै ब्रान्डले मिस गर्छ कि होइन देयर आर लट अफ ब्रान्ड्स जसले चाहिँ फेसबुक मिस गरे हो कि होइन हेर न द्याट पेजेस लाइक मिम नेपाल रुटिन अफ नेपाल भन्दा वी आर मेकिङ क्वाइट अ गुड अमाउन्ट अफ मनी बिकज तिनीहरूले त्यो ट्रेन्ड ट्याप इन गरे होइन कसले सोचेको थियो एउटा फेसबुक पेज एउटा इन्स्टाग्राम के अरे पेज इज वान अफ द मोस्ट के भन्छ ट्रस्टेबल सोर्स कि अहिले म कुनै पनि मेन स्ट्रिम मिडियालाई ट्रस्ट नगरे पनि होइन म पनि देखिन्छु रुटिन अफ नेपाल भन्दा म ट्रस्ट गरिदिन्छु रुटिनले के भन्यो भनेर हामी कन्भर्सेसन हुन्छ कि होइन सो मैले नेपाल बन्दको बेलामा अहिले अस्ति बन्दको हल्ला चल्यो अन्त कहीँ पनि हेरिन मैले रुटिन अफ नेपाल बन्दमा के छ हेरेर अनि अफिस आउने गरेको होला त ट्रस्ट होइन तिमीले अरू मेन स्ट्रिम मिडिया हेरेनौ कि हेरिन होइन किन खोजिन हो त्यस्तो यस्तो कुराहरू त्यो फेसबुक कतिले मिस गर्यो कतिले टाइप गर्यो टिकटक कतिले मिस गर्यो कतिले टाइप गर्यो कति अझै पनि टिकटक टाइप गर्ने टाइम नै छ युट्युब कतिले टाइप गर्यो कतिले मिस गर्यो होइन युट्युबमा पनि अझै टाइप गर्ने डिफ्रेन्ट फर्मबाट टाइप गर्ने टाइम छ अब के आइरहेको छ भन्दाखेरि चाहिँ पडकास्टिङ आइरहेको छ स्पोटिफाई इज इन्भेस्टिङ ह्युज अमाउन्ट अफ मनी अन पडकास्टिङ नट जस्ट अन कन्टेन्ट बट अन टेक द्याट सपोर्ट्स कन्टेन्ट पडकास्ट कन्टेन्ट किन भन्दाखेरि चाहिँ स्पोटिफाई त म्युजिकबाट आएको म्युजिक तिम्रो एउटा म्युजिसियनले म्युजिक निकाल्न कति 1 महिना लगाइदिएला नि त जोइ रोगनले हप्तामा 4वटा पडकास्ट निकाल्छ
भन्न खोजेको यति मान्छेको यस्तो कन्जम्सन छ र अबको कन्जम्सन चाहिँ तिम्रो अडियो फर्ममा गइरहेको छ कि उनीहरू प्यासिभ छ नि त तिमी गाडी चलाउनु नेपालमा पो कम्युट टाइम हाम्रो 15-20 मिनट छ तर विदेशमा त घन्टौ छ नि त यु नो इट बेटर होइन सो त्यो कन्टेक्स्टमा चाहिँ पडकास्टिङ ऊ छ अनि अर्को कुरा चाहिँ अब मल्टिटास्किङ गर्न पायौँ अहिले सबैजनालाई एकैचोटि मल्टिपल काम गर्न मन छ होइन टाइम बचाउन मन छ सो त्यो कन्टेक्स्टमा चाहिँ ट्रेन्ड पडकास्टको म कतिसम्म कि सन्दीप होइन जो क्रिएटरलाई हामीले पहिलेदेखि युट्युबमा फलो गर्थ्यौँ नि जसको म्यासिभ फलोइङ छ नि होइन पहिलेदेखि डिफ्रेन्ट फर्म अफ कन्टेन्ट क्रिएट गर्थेँ नि होइन लास्ट विक मैले त्यस्तो जस्तोलाई चाहिँ पडकास्ट सुरु गरेको देखेँ कि बुझिरहेको मैले भन्नु खोजेको मेरो टपिक आज जे थियो ठ्याक्क राम्रोसँग ट्रान्जिसन भयो सो टु कन्क्लुड होइन त्यस्तो खतरा मान्छेले पडकास्ट सुरु गरेर आएको जब कि हामी पडकास्टिङ वी आर टकिङ अबाउट सिन्स 2.5 years होइन त्यही त हामीले पडकास्टकै बारेमा कति भयो कुरा गरेको होइन मैले हजुरले सुरु गरेको कति लामो बेर भयो सो मेरो लागि चाहिँ आई थिङ्क यो कन्टेन्टको इन्डस्ट्री मिडियाको इन्डस्ट्री सोसल मिडियाको इन्डस्ट्रीमा चाहिँ आई थिङ्क वी आर नट फार बिहाइन्ड जस्तो लाग्छ कि इन टर्म्स अफ बिङ अपडेटेड र इन द वर्ल्ड होइन सो म चाहिँ खतरै लाग्छ यार आइ एम सो प्यासनेट अबाउट द थिङ द्याट आई एम डुइङ कि होइन म अब यो तिमीलाई नबोलिकन म 1 घन्टा बोलाए हुन सक्छु भाइ पडकास्ट तर हामी ठ्याक्कै त्यही टपिकमा गयौँ पडकास्ट के हो त ल पडकास्ट भने के हो ल एउटा लाइक क्लियर वेमा हजुरको अब हजुरकै कम्पनीभित्रमा कतिवटा पडकास्टहरू इट्स अ कन्भर्सेसन बिट्विन 2 पिपल होइन बेसिकली गफ होइन अनि हामीले चाहिँ नेपालमा चाहिँ गफ भनेर चाहिँ अलिकति नेगेटिभ टोन दियौँ गफै गरिरहेछ भनेर होइन तर तिमी यसो ख्याल म इक्जाम्पल दिन्छु कि कहिले काहीँ होइन कोही मान्छे लास्टै मोटिभेट भएर के गरिदिन्छ भने या कोही मान्छे डिप्रेस्ड भएर सुसाइड अटेम्प गरिदिन्छ भने त्यसलाई रिभर्स हेऱ्यो भने केही न केही कन्भर्सेसन भएको छ कि त्यसको लाइफमा कसै न कसैसँग कुरा गरेर आएको छ कि सो गफले कुनै मान्छेलाई सुसाइड एटेम्प या कुनै मान्छेलाई चाहिँ संसार जित्ने मान्छे बनाइदिन सक्छ भने हामीले यो कि त गफको नाम रिब्रान्ड गर्नु पऱ्यो नेपालमा होइन पडकास्ट भनेर के हो भनेर बुझ्दैनन् धेरै मान्छेले होइन कन्भर्सेसनल कन्टेन्ट चाहिँ जमाना देखिरहेछ कि टिभीमा पनि तिमी हेर न म्याक्सिमम टिभीमा कन्टेन्ट भनेको इन्टरभ्युज नै हो तर त्यो कस्तो भइदियो भन्दाखेरि चाहिँ आई थिङ्क फेक हुन थाल्यो कि स्क्रिप्टेड हुन थाल्यो कि अनि इन्टरभ्यू र पडकास्टमा डिफरेन्स के भयो त एउटै डोमेनमा हो खासै के होइन तर फरक त छ नि फरक एसेन्समा के छ भन्दाखेरि चाहिँ आई थिङ्क पडकास्टमा चाहिँ अलिकति मोर क्याजुअल कन्भर्सेसन हुन्छ होइन इन्टरभ्यू चाहिँ कस्तो भइदिन्छ भन्दाखेरि चाहिँ मोर अफ एउटा स्क्रिप्टेड हुन्छ एउटा नम्बर अफ क्वेसन्स हुन्छ त्यो क्वेसन टक सोध्यो त्यो क्वेसनको टक एन्सर दियो सक्यो होइन मैले तिमीलाई यहाँ क्वेसन सोध्न पाएँ कि पडकास्टमा इन्टरभ्यूमा पाएन कि पाएन भने त्यसो हार्ड एन्ड फास्ट रुल पनि छैन हार्ड एन्ड फास्ट रुल त छैन ट्रेन्ड देखेको छैन नि त तर यसो गुगल हान्यो भने पडकास्ट र इन्टरभ्यू एउटै डोमेनमा पर्छ कि तर म हल्का मैले अलिकति मुख खुम्चाएँ हजुरले त्यो भन्दाखेरि मलाई होइन मलाई चाहिँ किन भएको भने त्यो म अलिकति डिफ्रेन्ट देख्छु कि पडकास्ट र इन्टरभ्यूलाई चाहिँ पडकास्ट गर्नको लागि मेरो लागि चाहिँ के छ भने पडकास्टको लागि एउटा प्रिरेक्विजिट भनौँ न पडकास्ट सुरु गर्न या पडकास्ट गर्नको लागि चाहिँ इफ आई एम डुइङ अ पडकास्ट विथ यु आई इन्भाइट यु एज अ गेस्ट आई अल्सो निड टु हेभ सम काइन्ड अफ नलेज अबाउट द्याट एरिया मैले हजुरलाई मात्र क्वेसन सोध्न थालेँ भने होइन इन्टरभ्यू भइदियो अरू तिमीले एकदमै नयाँ फिल्डको मान्छेलाई बोलायो भने पनि तिमीले प्रपर रिसर्च गरेर त्यो डोमेनको बारेमा थाहा पाउनै पर्यो तिमी त्यसमा एक्सपर्ट हुनु परेन पडकास्ट भनेको कन्भर्सेसनल हुनु पर्यो इन्टरभ्यू भनेको Q&A जस्तो पनि हुन पायो किनभने म हजुरलाई एज एन एक्सपर्ट इन द्याट फिल्ड बोलाइरहेको छु I've got some questions to ask you होइन so that I get some enlightenment and then like you know my viewers will get some knowledge about this I don't need to be an expert in that area or need to have knowledge about that area in an interview but for a podcast to happen for a conversation to happen it needs conversation भने त के हो back and forth हो नि त होइन मैले हजुरलाई केही सोधेँ हजुरले मलाई रिबटल दिनुभयो मैले हजुरलाई भने एउटा डिबेट होला जेसुकै होला तर नलेज अन बोथ साइड्स हुन पर्यो त्यसमा चाहिँ मेरो रिसेन्ट एक्सपिरियन्स के भन्दाखेरि अब रिसेन्टली मैले एउटा पडकास्ट गरेँ रिसर्चमा होइन एउटा नामी भन्ने इन्स्टिट्युटको खत्रै मान्छे नामी स्कुल कलेज होइन इट्स अ नन प्रफिट रिसर्च इन्स्टिट्युट होइन अब द गाई आई होस्टेड वाज सम वान who did his master and PhD in France अनि लन्डन अनि एकदमै म्यासिभली हेल्थ इन्डस्ट्रीमा चाहिँ रिसर्च गरेको नेपालमा फर्केर अब वाल गर्छु नेपालमा चाहिँ कतिपय कन्टेक्समा चाहिँ इन्भेन्सनै गर्छु टाइपको माइन्डसेट मैले फाइट्स पाएँ होइन मलाई त त्यो इन्डस्ट्री गर्नु थाहा छैन तर म जेन्युनली क्युरियस भइदिएँ कि
जेन्युइनली क्युरियस के आई स्टार्टेड आस्किङ क्वेसन्स हुन्छ नि जुन चाहिँ तिमीले कुरा गर्यो अनि एकदम त्यो सुने त्यसलाई पज गर्यो अनि त्यसपछि यस्तो भयो भने त यस्तो हुन्छ होला नि त भनेर एकदम क्युरियस भइदिएँ फेरि उहाँले एन्सर दिनुभयो होइन अनस्ट्रक्चर्ड बवाल कन्टेन्ट भन्यो कि मलाई मजा हामीले 2 घन्टाको कुरा गऱ्यौँ कि होइन अनि तर त्यो फिल्डको त म एक्सपर्ट त होइन मैले जति रिसर्च गरे पनि जति ऊ गरे पनि उहाँको लेभलको कुरा गर्न सक्ने हो त हुन सक्दैन म त पोजै भइदिन्छु इफ आई एक्ट लाइक मलाई इफ आई एक्चुअली नो द्याट होइन अनि त्यो कन्टेक्स्टमा चाहिँ त्यो इन्टरभ्यू थियो कि कस्तो कन्भर्सेसन थियो त्यो मेरो लागि कन्भर्सेसन थियो म जेन्युइनली क्युरियस भइदिएँ कि अनि मलाई कस्तो लाग्छ भन्दाखेरि क्युरियोसिटी इज माई स्ट्रेन्थ होइन म आफूमै एकदम क्युरियस मान्छे हो त्यसले गर्दाखेरि मलाई कतिपय ठाउँमा गाह्रो पनि भएको छ होइन क्युरियोसिटी किल्ड द क्याट भने जस्तो त्यो भन्दा पनि एकचोटि एकदम फनी स्टोरी चाहिँ के छ भन्दाखेरि एकचोटि डेन्टिस्टकोमा जताउनु गएको थिएँ होइन म यति क्युरियस भइदिएँ क्वेसन सोद्धा होइन सी वाज लाइक तपाईँ काम पनि मलाई गर्न दिनुहुन्छ कि यु हेभ टु ट्रस्ट मी हुन्छ नि होइन न द्याट्स अ जोक्स अ पार्ट म चाहिँ एकदमै क्युरियस मान्छे हो त मेरो स्ट्रेन्थ हो जस्तो लाग्छ नेचर थाहा पाइसकेपछि कुनै पनि नेचर स्ट्रेन्थ हुँदो रहेछ कि नथाहा पाउँदासम्म चाहिँ विकनेस हो होइन बिकज इट माइट हार्म यु तर वन्स यु अन्डरस्ट्यान्ड यु नेचर यु क्यान एक्चुली युज इट एज अ स्ट्रेन्थ सो टु कन्क्लुड होइन मलाई चाहिँ त्यो कन्भर्सेसन चाहिँ म एकदमै जेन्युनली क्युरियस भइदिएँ मलाई त्यो इन्डस्ट्रीको बारेमा थाहा थिएन तर त्यो चाहिँ मेरो लागि चाहिँ पडकास्ट कन्भर्सेसन थियो देन इन्टरभ्यू सो बुझिरहेको छ मैले भन्नु हजुर बुझेँ तर सो फर यही कुरालाई लिएर म हजुरको अघि नै हजुरले भन्नुभएको कुरातिर जान्छु है त सो podcast is the hype right now and like is the trend right now and you said all businesses should tap into that market and like maybe start a podcast like conversations and stuff like that भन्नुभयो है तर मेरो क्वेसन चाहिँ लाइक जहाँ वेयर इट डजन्ट सिट वेल विथ मी इज पडकास्टको त एउटा निश त चाहिन्छ नि होइन हजुरले भ्यू फाइन्डर्स भित्रै द डुवर्स भित्र भ्यू फाइन्डर्स भित्र डुवर्स पडकास्ट सुरु गर्नुभयो होइन डुवर्स भित्रै हजुरले त ल त्यसलाई नै म कन्टेन्ट 200-500 एपिसोड्स गर्छु भन्नुभएको भए त फाइनेन्स फ्याक्ट्री पनि त्यहीँ भित्र गरे हुन्थ्यो मिलेनियल्सवाला पनि त्यहीँ भित्र गरे हुन्थ्यो गुड हेल्थ पनि त्यहीँ गरे हुन्थ्यो पोलिटिक्सको पनि त्यहीँ गरे हुन्थ्यो सबै गरे हुन्थ्यो नि तर फर अ पडकास्ट भने इज अ कन्भर्सेसन अबाउट समथिङ होइन द्याट समथिङको त वान थिङ अर लाइक त्यसलाई तन्काएर द थिम क्यान बी एक्सप्यान्डेड इन्टु एनिथिङ तर डुवर्स इज अबाउट अन्टरप्रेन्योरियल स्पिरिट होइन इज अबाउट डुइङ समथिङ होइन सो त्यसलाई लगेर मैले पछि गएर फर इक्जाम्पल हेल्थको डुवर्सलाई पनि गर्न भने हेल्थको डुवर्सलाई गर्न मिल्यो तर हेल्थको कुरा मात्र गरिराखेर त डुवर्सको एसेन्स हराउँछ नि त हो माई थिङ इज द पडकास्ट निड्स टु हेभ एन एसेन्स अफ समथिङ सो for me like I've barely got an audience right now होइन बट लाइक म यसलाई तन्काउनको लागि अब भ्लगिङ पनि गरिदिने आई ट्राभल होइन अब ट्राभलको भिडियोज पनि हालिदिने त्यो सबै गऱ्यो भने त यसको एसेन्स हरायो होइन सो इन एनी पडकास्ट मलाई मेरो सोच नट लाइक आम अ पडकास्ट एक्सपर्ट लाइक म सक्सेसफुल पडकास्टरले चाहिँ पडकास्ट सुड बी लाइक दिस भनेर भने होइन छँदै छैन नेपालमा छँदै छैन होइन अब if you keep just doing it you could be a one in next 3 years hopefully touch wood this is wood ne haina don't pause haina don't pause that's consistency chahiyo tara essence chahiyo भन्ने कुरा कि मेरो चाहिँ and that's why like I see very few podcasters in Nepal हैन अब म I've met a few people because of this ne हैन यही गरेको भएर कसैले मलाई कोहीसँग चिनाइदिनु भयो होइन अनि पडकास्टको कुरा गर्ने बेलामा द वान पर्सन द्याट कन्सिस्टेन्टली कम्स अप इन एभ्री कन्भर्सेसन इज अनुप भनेर डुवर्स भन्नुहुन्छ अनुप भन्नु बिकज हजुरको ओभर 100 एपिसोड्स भयो एसेन्स चाहिँ लुज गर्नु भएन कि प्लस बिकज यु इन्भाइट सर्टन गेस्ट अनि कन्भर्सेसन इज अबाउट द्याट थिङ अनि त्यसलाई तन्काएर अलिकति एक्स्ट्रा गर्न सकिएला तर एसेन्स चाहिँ लुज भएन कि अनि त्यही हो कि फर मी लाइक पडकास्ट भनेको चाहिँ निड्स टु हेभ एन एसेन्स 100 एपिसोड्स 500 एपिसोड्स एसेन्स एउटा मेन्टेन गर्नु चाहिँ पर्यो के छ हजुरको विचार यसमा एउटा कोट छ कि अ कम्पनी इज अ रिफ्लेक्सन अफ इट्स फाउन्डर होइन अ पडकास्ट प्लेटफर्म इज अ रिफ्लेक्सन अफ इट्स पडकास्टर होइन आई थिङ्क इट्स स्टार्ट फ्रम द क्ल्यारिटी के गर्न मन लागेको मलाई के गर्न मन छ भन्दाखेरि मलाई चाहिँ यो डुवर्सवाला मान्छेहरूको कम्युनिटी क्रिएट गर्न मन छ
कम्युनिटी क्रिएट गर्नको लागि चाहिँ दामी अप्रोच चाहिँ पडकास्टिङ भयो होइन. यु इन्भाइट, यु टक, यु बिल्ड रिलेसनसिप, यु टक अबाउट बिजनेस, यु टक अबाउट समथिङ एउटा रिलेटेबल कुराहरू होइन. अनि त्यस्तो यस्तो मान्छेको चाहिँ कम्युनिटी बोथ मेरो नेटवर्कमा पनि कम्युनिटी क्रिएट भयो, इन्टरनेटमा पनि कम्युनिटी क्रिएट भयो. अब हामी डिस्कर्डमा लगिरहेको छौँ अहिले हाम्रो सब कम्युनिटीलाई चाहिँ वी आर ट्राइङ टु टेक इट इन्टु डिस्कर्ड एन्ड वी आर ट्राइङ टु बी भेरी एक्टिभ कम्युनिटी. मन्थली इन्टरेक्सन, वेबिनार, कन्भर्सेसन हुन्छ नि, सपोर्टिङ इच अदर, क्युएनए गर्न खोजिरहेको छौँ डिस्कर्डमा. सो गर्न के मन लाग्यो भन्ने कुरा चाहिँ एकदमै क्लियर हुनुपर्दो रहेछ. म चाहिँ प्रिटी मच क्लियर छु. पडकास्टिङ चाहिँ मेरो लागि चाहिँ बाई प्रोडक्ट हो होइन. पडकास्टिङबाट गर्न सक्छु, पडकास्ट गर्छु भनेर पडकास्ट गरे होइन कि यो गर्न मन छ. त्यसको लागि चाहिँ प्रोबेबली पडकास्ट इज द बेस्ट वे टु डु इट भन्ने क्ल्यारिटी छ ममा चाहिँ जस्तो लाग्छ अहिलेसम्म. भोलि गएर म फेरि कन्फ्युज हुन सक्छु, फेरि इभल्भ हुन सक्छु. सो नो ग्यारेन्टिज होइन. तर आई एम प्रिटी मच क्लियर कि मलाई के गर्न मन छ र पडकास्टिङ चाहिँ त्यो गर्नको लागि चाहिँ बवाल हतियार हो होइन. भोलि गएर अरू के होला, म अरू के जस्तै डिस्कर्ड रहेछ. अब Web3 is all about communities. होइन. अबको फ्युचर अफ इन्टरनेट इज अल अबाउट कम्युनिटिज. इट्स नट अबाउट गोइङ वाइड, इट्स अबाउट गोइङ डिप होइन. सो त्यो कन्टेक्स्टमा चाहिँ हेर न इभल्भ भयो क्या म. वी सिफ्टेड few of our energy, attention to Discord server. Now the idea is to create a very engaging community because अहिलेसम्मको कम्युनिटी हाम्रो वान वे भएको थियो, पडकास्ट गरेर हामीले पब्लिस गर्थ्यौँ. अब 2 वे गराउनु पऱ्यो. फ्रम द कम्युनिटी हुज टेकिङ यर कन्टेन्ट त्यहाँबाट पनि हुनु पऱ्यो. सो मेबी कल्ट क्रिएट गर्नु मन छ कि मलाई होइन. मेबी कलेजमा डुवर्स क्लब क्रिएट गर्नु मन छ कि मलाई होइन. आई डोन्ट नो, मेबी टोस्ट मास्टर जस्तो के गर्नु मन छ कि मलाई. तर पडकास्टमा चाहिँ लाइक हजुर लाइक के गर्नु मन लागेको, लाइक पडकास्टबाट चाहिँ कम्युनिटी क्रिएट गर्नु आफूलाई मन लाग्यो अबाउट एन एसेन्स अफ डुइङ. यस, अफ डुइङ थिङ्स. अझ म स्पेसिफिकली केही समयको लागि डुइङ इन नेपाल होइन. यहीँ बसेर ट्रस्टिङ इन नेपाल. मेबी आई वान्ट टु क्रिएट अ कम्युनिटी अफ पिपल हु ट्रस्टेड दिस कन्ट्री फर देयर लाइफ होइन. किन भन्दाखेरि आफ्टर सर्टन एज त तिमी यहाँ बस्छौ भनेर तिमी 10 वर्ष, जस्तै फर इक्जाम्पल म नेपालमा बस्छु, नेपालमा काम गर्छु भनेर म यहाँ 10-15 वर्षदेखि काम गरेर आएको छु. एउटा सर्टन नेटवर्क बनिसकेको छ, एउटा सर्टन काम बनिसकेको छ, एउटा सर्टन मोडालिटी बनिसकेको छ नि त. त्यो झट्ट छोड्न त मिल्दैन नि त. सो त्यो भनेको त ट्रस्ट गरे हो नि त देशलाई. अनि यो कुरा चाहिँ डिप्रेसिङ हो भन्नको लागि किन भन्दाखेरि आफ्नो देशलाई ट्रस्ट गर्ने वेयर डज द आइडिया इभन कम्स फ्रम. तर कन्सिडरिङ हाम्रो देशमा चाहिँ ह्युमन रिसोर्स लिकेज तिमीले हेर त, यो त कुरा गर्नुपर्ने कुरा, हामी कुरा गर्दैनौँ पो होइन. अस्ति एकजनासँग कुरा गरेको एउटा कन्सल्टेन्सीको दाइसँग, उहाँले के भन्नुभयो भन्दाखेरि उहाँले कस्तो राम्रो मिठो इक्जाम्पल दिनुभयो होइन. तर मलाई हाँसो लाग्यो मन भने. उहाँले कस्तो इक्जाम्पल लाग्यो, अनुपजी अस्ट्रेलियाको मान्छे युएस जाँदैनन् र पढ्नको लागि, चाइनाको मान्छे के अरे जापान जाँदैनन् र भन्नुभयो होइन. विच मेक्स सो मच सेन्स. उहाँले चाहिँ के भन्नु खोज्नुभयो भन्दाखेरि नेपालबाट चाहिँ यो माइग्रेसन हुने एउटा ह्युमन बिहेभियर हो होइन, भइहाल्छ. लेट मी कम्प्लिट है, भइहाल्छ. सो नट अ बिग इस्यु, नेपालबाट गइरहेको छन् भनेर विदेशबाट पनि त विदेश गइरहेको छन् नि भनेपछि डेभलपमेन्टै कम नभएर मेक सो मच सेन्स. एकदमै राइट ऊ होइन. तर वेन यु लुक एट अ डेटा होइन, नेपालबाट बाहिर गएको नेपालीहरू, मेरो आफ्नो सर्कलको 80-90% मेरो साथीहरू विदेशमा छन्. वेन आई लुक एट द डेटा, त्यो के अरे डेफिनेसन डज नट मेक सेन्स एनी मोर इन माई हेड. के बुझेँ मैले भन्नु खोजेको? विच इज अ भेरी गुड लजिक है कि देश बाहिर यहाँ चाइनाबाट पनि जापान गइरहेको छन्, जापानबाट पनि युएस गइरहेको छन्, अस्ट्रेलियाबाट पनि क्यानाडा गइरहेको छन्. माइग्रेसन त छ. सो त्यो माइग्रेसनलाई हामीले किन ऊ गरेर आएको छौँ भन्ने कुरा हो. तर अगेन वेन यु लुक एट द डेटा, कुन अमाउन्ट अफ मान्छे गइरहेको छन् भन्ने कन्टेक्स्टमा. र जब मैले आफ्नो वरिपरि हेर्छु, जब तिमीले आफ्नो वरिपरि, जब भाइले आफ्नो वरिपरि हेर्छ, हाम्रो मेजोरिटी अफ साथीहरू कहाँ छन् भन्दाखेरि विदेशमा छन् नि त होइन. सो त्यो कन्टेक्स्टमा चाहिँ म सेल्फिस भएर, म किन सेल्फिस भन्दाखेरि मोर पिपल लाइक मी विल क्रिएट अपर्च्युनिटी फर मी, आई विल क्रिएट अपर्च्युनिटी फर देम. यु विल बी एबल टु क्रिएट अपर्च्युनिटी फर मी, आई विल बी एबल टु क्रिएट अपर्च्युनिटी फर यु लाइक वाइज होइन. सो त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क अहिलेको लागि चाहिँ डुवर्समा चाहिँ नेपालमा बसेर के गर्न सकिन्छ. डोन्ट गो आउटसाइड फर अ रङ रिजन, गो आउटसाइड फर अ राइट रिजन. इफ यु वान बी एन एस्ट्रोनट, डेफिनेटली. इफ यु वान बी इन हलिउड, डेफिनेटली होइन. बट इफ यु वान हेभ अ गुड लाइफ, यु वान हेभ गुड फ्यामिली, गुड फाइनेन्सियल सपोर्ट एन्ड जस्ट इन्जोय योर लाइफ, मेबी नट जान पर्दैन होला. And if you want to go and live by the beach, fine, that's a right reason. That's a right reason के होइन. तर you love mountains, you love your culture होइन. but then deep inside तिमी किन बाहिर गइरहेको छ भन्दाखेरि बस्न त यहीँ बस्न मन छ, तर के गर्ने, खाना बस्नको लागि गाह्रो छ भने that's a wrong reason होइन. सो त्यो कन्टेक्स्टमा चाहिँ go outside for a wrong reason. अनि एटलिस्ट लेट्स अप्रिसिएट पिपल जो चाहिँ नेपालमा बसिरहेको छ, के गरिरहेको छ, तर राम्रो गरिरहेको छ. डिप्रेसिङ छ भने लेट्स नट अप्रिसिएट होइन.
अनि अर्को कुरा चाहिँ आई वान्ट क्रिएट थट लिडर्स. अब मैले रियलाइज गरेको के भन्दाखेरि चाहिँ पिपल इन मिडिया वान्ट्स टु वाच पिपल इन मिडिया. इट्स अ भिसियस सर्कल होइन. कसरी पेन्टेड गर्ने त तँबाट बाहिरको. किन नेपालमा जस्तै फर इक्जाम्पल इन्डियामा विदेशमा चाहिँ द्याट मेनी थट लिडर्स हु आर फेमस के. अनि थट लिडर्स फेमस किन हुनु पर्दो रहेछ भन्दाखेरि मान्छेले भनेको मान्दो रहेछ कि. यु द्याट्स वाइ यु आर कल्ड इन्फ्लुएन्सर बिकज यु क्यान इन्फ्लुएन्स पिपल नि त. सो वाट इफ राइट मान्छेवाला मान्छेहरू इन्फ्लुएन्सर नेपालमा भइदियो भने पनि त ऊ हुन्छ नि त. अहिले इन्फ्लुएन्सर मोर अफ लाइफस्टाइल साइडबाट छ कि होइन. यु आर गुड एट एक्टिङ, यु आर गुड विथ दिस, यु आर गुड विथ सम फर्म अफ आर्ट विच इज ग्रेट. होइन वी निड आर्टिस्ट. तर एट द सेम टाइम आर्टिस्ट भनेर आर्टिस्ट त एउटा रिडर क्यान राइटर इज एन आर्टिस्ट. के अरे थट लिडर क्यान बी एन आर्टिस्ट होइन. सो अगेन आर्टिस्टको डोमेन त भेग भयो. लेट्स नट गो देयर. तर मैले भन्न खोजेको चाहिँ आई थिङ्क पिपल विथ कोर प्रिन्सिपल्स कोर थट हुन्छ नि. एउटा स्कुल अफ थट भएको मान्छेहरू पनि फेमस हुनुपर्छ. र तिनीहरूलाई चाहिँ मिडियामा लिएर आउनको लागि चाहिँ मेबी डुवर्स कुड बी ए प्लेटफर्म जहाँ चाहिँ हाम्रो कन्टेन्ट भाइरल हुनु परेन. तर इफ यु क्यान जस्ट रिच आउट टु अ राइट अमाउन्ट अफ पिपल मेबी वी क्यान क्रिएट मोर थट लिडर्स भनेर चाहिँ यसरी मल्टिपल कुराहरूमा चाहिँ म क्लियर छु डुवर्सको कन्टेक्समा. एक्ज्याक्टली. सो जस्ट लाइक यो सबै भन्दाखेरि चाहिँ इट वाज भेरी क्लियर एन्ड कन्साइज द काइन्ड अफ पिपल द्याट यु वान्ट इन योर definitely in your community, in your podcast, the kind of people you invite to your podcast. choose गर्छु bro. Exactly. एकदमै so त्यो छ कि. So but podcast सुरु गर्यो रे, दुईटा माइक ल्यायो, क्यामेरा ल्यायो, तर जो मान्छे पनि लाइक एउटा एसेन्स छैन, एउटा टार्गेट मार्केट छैन भने त्यसलाई पडकास्ट भन्न मिल्छ कि त्यो एउटा इन्टरभ्यू हुन्छ कि कसो हुन्छ? मैले त्यो बुझ्न नसकेँ. त्यो मान्छे चाहिँ इन्भल्भ हुनु पर्यो भन्ने कुरा हो. ओके. उमा चाहिँ क्ल्यारिटी हुनु पर्यो कि अगेन के गरेर आएको छ भन्ने. कस्तो खालको कन्टेन्ट चाहिएको, कस्तो खालको कन्टेन्ट क्रिएट गर्न खोजेको, हरेक फर्मको. म चाहिँ यहाँ ब्लाइन्डेड वाला कन्टेन्ट पनि चाहिएको छ भन्छु. हजुर ब्लाइन्डेड थाहा छ. ब्लाइन्डेड वाला कन्टेन्ट पनि चाहिएको छ कि चाहिएको छ. हरेक फर्म अफ कन्टेन्ट चाहिन्छ. हजुरले फर एक्जाम्पल सिरु दिदीलाई बोलाउनुहुन्छ. इफ सी बिकम्स अ डुअर एन्ड डज समथिङ, त्यो टपिकको बारेमा कुरा गर्न चाहिँ बोलाउनुहुन्छ. बट नट लाइक राइट नाउ तिमीले के खायो, के गर्यो, तिमी कुन रेस्टुरेन्ट जान्छौ, त्यो लाइफस्टाइल वाला इज समथिङ भयो नि त. समबडी एल्स इज डुइङ इट अन द्याट पार्ट होइन. त्यो निडेड हो फेरि होइन. किन भन्दाखेरि म सम पिपल इन्जोय द्याट कन्टेन्ट. त्यो पनि हो. अनि यस्तो हुन्छ नि त, म बिहान गएर हिमालयन जावामा गएर ब्रेकफास्ट खान्छु भन्दै हिमालयन जावाको प्रमोसन भयो. हिमालयन जावाले एड राख्न पायो नि त होइन. सो कुनै बिजनेसलाई प्रमोट हुन्छ भने चाहिँ किन नै. अस्ति मैले देखिरहेको थिएँ ब्लाइन्ड डेटको एउटा आर्टिस्टले चाहिँ सस्तो रिलको प्रमोट गरेर आएको थियो होइन. ठिक छ त, मान्छेलाई इन्फ्लुएन्स त गऱ्यौँ नि त एउटै गऱ्यो. सो त्यो कन्टेक्समा चाहिँ कमर्स अवेर भयो नि त, कमर्स प्रमोट भयो नि त. अनि कमर्स प्रमोट त हुनु पऱ्यो नि त. सो त्यहीँबाट अब जाउँ है त. लाइक पहिला भ्लगिङ थियो, अहिले पनि छ होइन. तर पहिला भ्लगिङ वाज लाइक द बिग थिङ. एभ्री वान वान्टेड टु बी अ भ्लगर होइन. त्यति बेला हेर्दाखेरि सिसन बनियालाई हेरियो लाइक द केसी नाइस्ट्याट अफ नेपाल भनेर होइन. अनि आई थिङ्क त्यसको आयुष रिमाल अर समथिङ, के रिमाल, आयुष रिमाल भन्ने पनि थियो एउटा भ्लगर. गिरीश दाइ हुनुहुन्थ्यो. यस, गिरीश कतिवटा ब्रो थियो होइन. अब त्यो उनीहरूलाई हेरेर लाइक यु नो ओके लाइक के चाहिँदो रहेछ, एउटा क्यामेरा, मेबी अ गुड माइक अट्याच टु द क्यामेरा, रोड माइक अट्याच गर्यो होइन. त्यसपछि यता लाइक भ्लग गर्यो, फोनबाट पनि गरिन्छ, गोप्रोबाट पनि गरिन्छ भ्लगिङ भनेर. द्याट बिकेम द थिङ टु डु. त्यति बेला त पडकास्ट, जिरो पडकास्ट इन नेपाल मेबी होइन. अब त्यति बेला टिकटक पनि थिएन जब लाइक यो 2016 जब लाइक यु नो वी अल स्टार्टेड लाइक भ्लगिङ एन्ड स्टफ है. त्यति बेला मैले पनि, म भर्खर अमेरिकाबाट फिर्ता आएको थिएँ, भ्लगिङ सुरु गरेँ होइन. अब 1 वर्ष जति गरिरहेको थिएँ. कुनै भिडियोज राम्रो भ्युजहरू आइरहेको थियो, सब्सक्राइबर्स राम्रो नभए पनि भ्युजहरू राम्रो आइरहेको थियो. 1 इयर मार्कमा ड्याडले अब 1 वर्ष यत्तिकै हल्लिस, पैसा नि कमाउनु पऱ्यो, अब काम गर्न थाल्नु पऱ्यो भन्नुभयो. त्यसपछि लाइक यु नो अब काम चाहिँ गरे भयो. बिजनेसमा छिरेपछि स्पेसली वेन योर ड्याड इज योर बस, घरमा पनि काम भइरहेको हुन्छ, बिहान भात खाँदा पनि काम भइरहेछ, राति डिनर खाँदा नि काम भइरहेछ. बिकज युर इटिङ लन्च डिनर ब्रेकफास्ट विथ योर बस होइन. एन्ड अफिसमा पनि यो वर्किङ विथ योर बस नै होइन. सो एक्सपिरियन्स. अब त्यसको लागि अर्कै पडकास्ट, बिगिङ फ्यामिली बिजनेस भनेर अर्को पडकास्ट छ मेरो. ए ल होइन. अब त्यसमा चाहिँ होस्टमा चाहिँ मलाई बोलाऊ, गेस्ट चाहिँ तिमी हो. ल त्यही गरौँ न, गर्ने हो भने होइन. त्यही गर्दा पनि हुन्छ. त्यसको अब अलिकति
दुःखको कथाहरू पनि छ त्यसमा हैन गर्दै हो क्या so it's not all happy and hunky dory के nothing is all happy and हैन people think a privileged asshole बाउको यत्रो बाउको बिजनेस हैन केही गरेको छैन बाउको कुर्सीमा बसेर काम गरेको छ त्यो भन्ने छन् नि मान्छेहरू मलाई नै भनेकै छन् त्यस्तो कुराहरू अनि तिमीसँग कुरा गर्दा फेरि चाहिँ यसो ओपन अबाउट इट पिपल आर नट रियली ओपन अबाउट इट नो त्यही मैले एउटा मान्छे खोजिरहेको छु कि जो म जस्तै हैन सुखको दुःखको कुरा फ्यामिली बिजनेसको सेयर गरोस् I don't think you have found anyone. I haven't एक वर्षदेखि म यो टपिक कि त यहीँ लेखेको छु हैन तर मान्छे भेटाएको छैन नो वन वान्ट्स टु टक अबाउट the good and bad and especially the bad of बाउको बिजनेसमा भिजिएको भनेर कि I don't know why म त भनिदिन्छु भने anyway that's another topic हैन a vlog भयो त्यसपछि TikTok became the hype हैन अब TikTok and still is हैन and then like you said recently podcasting became the hype like 2 years ago and like you started the podcast हैन a few other people who started podcast but हजुरले जस्तो भन्नुभयो the people you used to subscribe to and follow उनीहरूले podcast गर्न थाले अहिले हैन बाइ नेपालमा हैन बाहिर पनि खतरा क्रिएटर्सहरु मिलियन सब्स्क्राइबर्स हैन जसको कन्टेन्ट हामी कन्ज्युम गर्थ्यौं तिनीहरुले पनि पडकास्ट हुन्छ ओके दिस इज गोइङ अन राइट डाइरेक्सन टाइपको लाइक अब अहिले नेपालकै मात्र पनि कुरा गर्दाखेरि अब लाइक फ्यु पिपल फिल्म इन्डस्ट्रीको मान्छेहरु पनि हैन इन्फ्लुएन्सर्स अन इन्स्टाग्राम एन्ड टिकटक दे स्टार्टेड देयर पडकास्ट अमेजिङ हो amazing I'm loving it you the community is building you and I are different in this like because हाम्रो पडकास्ट को हल्का डेफिनेसन पनि अलिअलि लाइक अलिकति डिफरेन्ट थियो हैन सो यो किन चाहिँ यस्तो भइराख्यो त बिकज दे सी पडकास्ट एज द न्यू थिङ कि अब लाइक पडकास्टको नेचरै चेन्ज भइरहेछ कि हो लाइक जेको बारेमा कुरा गरे पनि पडकास्ट भयो कि कस्तो हो लाइक हजुरलाई के छ आई थिंक दिस पीपल आर रियली स्मार्ट पीपल सो दे आर जम्पिङ इन्टु अ ट्रेन्ड द्याट इज ह्यापनिङ दे आर जम्पिङ इन्टु अ मिडियम that has been working for them अनि वहाँ मिडियामा भएको मान्छे त दे हेभ टु इभल्भ इन अ मिडिया इट्सेल्फ नाइ भन्छ तिमी इरेलेभेन्ट भइहाल्यो नि इफ योर के भन्छ डेली ब्रेड एन्ड बटर कम्स फ्रम मिडिया क्यान यु नट इभल्भ क्यान यु अफोर्ड टु नट इभल्भ अफ कोर्स इफ देयर इज अ न्यू मिडियम द्याट जुन आइरहेको छ त्यो हट एन्ड ह्यापनिङ भइरहेको छ त्यसबाट चाहिँ तिमीले एडिसनल रेभेन्यू सोर्स एड गर्न सक्छौ भने you are stupid if you are not evolving if you are working in media यो त कस्तो भयो भन्दाखेरि चाहिँ तिमी टेक कम्पनी चलाइरहेको छौ टेकमा नयाँ रेभोल्युसन आयो एन्ड यु आर नट जम्पिङ इन्टु इट एन्ड यु आर नट टेकिङ अ पाइ अफ इट नट टु डु दैट अफ कोर्स हैन सो त्यो चाहिँ त्यही त अब यो ऊ जस्तो हो कि अब अस्ति ठ्याक्कै हिजो एउटा कुरा आएको थियो एउटा इन्ट्रेस्टिङ कन्भर्सेसन के भइरहेको छ भन्दाखेरि बिजनेस पनि दुई किसिमको बिजनेस हुन्छ अरे के वान फर्म अफ बिजनेस जुन चाहिँ तिमी अर्काको लागि गर्ने बिजनेस र आफ्नोलाई गर्ने बिजनेस कि अनि यो चाहिँ मैले कुन सन्दर्भमा इक्जाम्पल दिएको थिएँ सर्भिस इन्डस्ट्रीमा कि ओके म आफ्नै अन्टरप्रेनर हुन्छु म आफ्नै बिजनेस गर्छु म अर्काको लागि काम गर्दैन भन्छु भनेर बिजनेस खोलेर तिमी सर्भिस इन्डस्ट्रीमा आइरहेको छौ र अरूको लागि वेबसाइट बनाइरहेको छौ अरूको लागि कन्टेन्ट बनाइरहेको छौ होइन अरूको लागि टेक सपोर्ट दिइरहेको छौ भन्दा ऊ भएन तर एट द सेम टाइम त्यो चाहिँ बिजनेसभित्र पनि अरूको लागि बिजनेस आफूलाई गर्ने बिजनेस पनि भयो कि आफ्नै स्पेसिफिक प्रोडक्ट बनाइरहेको छौ अनि यो प्रोडक्ट चाहिँ यो सर्भिस चाहिँ भोलि गएर D2C डाइरेक्ट टु कन्ज्युमर गएर मान्छेहरूको लाइफमा चाहिँ सपोर्ट गर्छ भने त्यो फेरि अर्को फर्म अफ बिजनेस पनि त होइन सो बिजनेस इज फर समवन एल्स नै नि त भने प्रडक्ट बनाए पनि त हजुरले अरूको लागि पनि त जुत्ता बनाइराख्नु भएको छ त्यही नै हो लास्टमा कन्क्लुजन त्यसमा त सो यु आर king and you are working for someone ultimately always, there is nothing like working for yourself because तिमीले आफूलाई पे गर्ने हैन नि त and unless you want to beg unless the customer pays you that money you can't pay yourself and it's not possible you cannot pay how much to के भन्छ कन्ज्युमरिजमको के भन्छ कन्जम्सनको प्रिन्सिपलले नै गर्दैन नि त बिकज तिमीले कति कन्ज्युम गर्छौ भन्ने कुरा हुँदैन सो यसलाई चाहिँ कता जोड्न खोजेको भन्दाखेरि चाहिँ इफ द मिडिया इज the bread and butter I think every media company has to jump into a podcast every TV channel has to have their own podcast every influencer should start their own podcast if media is their bread and butter because this is evolving ठ्याक्क त्यही कुरामा ल मेरो क्वेसन so if you're saying every influencer should start their podcast business should start their podcast brand should start their podcast what are the main things that a podcast needs not like mic, lights, camera, all that stuff, but what are the three main things that a podcast content needs? The story you want to tell? Story. I think
story of people that you want to tell. Okay. होइन. So story I want to tell, story you want to tell. Just for example, let's say with Doers, it could be a story about people who are doing things in Nepal. A story about a story of getting things done. Let's say story of getting things done. होइन, Doers को चाहिँ. That's the story we want to tell. Yeah. One. Number two, now story of people who are doing that. Okay. होइन, मेरो लागि चाहिँ, because I think I cannot answer for anyone else then. But so story of doing and story of getting things done. Story of people who are getting things done. People who are getting things done. I think these are the two important things that's needed, at least for me to start a podcast. होइन. अब यसलाई चाहिँ तिमीले उ गरिदिन पायो कि चेन्ज गरिदिन पायो जस्तो मेबी तिम्रो लागि चाहिँ it could be a story about minimalism. It could be story about, I don't know, that's your stuff. तिमीले आइडेन्टिफाई गर्ने होइन, मैले त भन्नै सक्दैन. मलाई चाहिँ के भने एउटा पोडकास्टको लागि चाहिन्छ के भने चाहिँ एउटा एसेन्स. द पोडकास्टरको जे पनि चाहियो, जे कुनै एसेन्स चाहियो नि. एक्ज्याक्टली. सो पोडकास्ट सुरु गर्न इन्फ्लुएन्सरको कुनै एउटा इन्फ्लुएन्सरको होइन, उसले पोडकास्ट सुरु गर्यो भने पनि के को बारेमा म गर्छु भन्दाखेरि उसले रूपमा इन्फ्लुएन्स गरेर राख्नु भन्ने कुरा हो नि त. हो त्यही त. उसले सुरु गर्नको लागि त्यो एसेन्स थाहा पायो भने उसले सुरु गर्न सक्यो. तर त्यो एसेन्स उसले थाहा पाएन भने त ऊ त कामै नलाग्ने इन्फ्लुएन्सर हुन्छ. किन भन्दाखेरि जस्तै फर इक्जाम्पल मिस्टर फुडी क्यान स्टार्ट अ पडकास्ट अराउन्ड फुड. Yes. We invite restaurant owners, we invite different foodies, homes have to talk about the food culture and stuff, होइन. सो आफ्नो निश थाहा पाउनु पर्यो नि त. यदि एक्ज्याक्टली त्यही भने निश के निश थाहा पाउनु पर्यो. अब भोलि गएर अनिल केसरी शाह क्यान स्टार्ट अ पडकास्ट अराउन्ड ब्याङ्किङ होइन. सो यदि तिमी इन्फ्लुएन्सर हो भने चाहिँ तिमीले केही न केही कुनै न कुनै डोमेनमा इन्फ्लुएन्स गरेको छौ नि त. त्यो डोमेनमा इन्फ्लुएन्सै नगरिकन त हाउ कम युआर इन्फ्लुएन्सर. एक्ज्याक्टली त्यही त. अनि त्यही पोडकास्ट सुरु गर्नको लागि त्यो इन्फ्लुएन्सरले एउटा निश त चाहियो होइन. त्यही निशको बारेमा कुरा गर्नु पर्यो किनभने ऊ त्यसमा राम्रो छ. ऊ त्यो निशबाट बाहिर निस्किएर अनि बिकज यु नो कन्टेन्ट मेरो कन्टेन्ट बनाउन मलाई कन्टेन्ट मसँग पुगेन अर व्हाटएभर भन्ने सोचले त्यो निशबाट बाहिर निस्कियो भने चाहिँ देन के हुन्छ त. देयर इज नथिङ लाइक निशबाट बाहिर निस्किने जस्तो लाग्छ कि बिकज एभ्रिथिङ इज कनेक्टेड विथ एभ्री अदर थिङ होइन. जस्तै फर इक्जाम्पल आई क्यान कनेक्ट एभ्रिथिङ विथ बिजनेस. ओके. यु क्यान कनेक्ट एभ्रिथिङ विथ डुइङ थिङ इन अ मिनिमल वे होइन. मेबी मिस्टर फुडी क्यान कनेक्ट एभ्रिथिङ विथ द फुड. सो त्यसो भए निशै चाहिएन त. तर होइन, त्यो निशा तिमीले चाहिँ बाँच्नु पऱ्यो. तिमी चाहिँ त्यसको उदाहरण हुनु पऱ्यो. जस्तै फर इक्जाम्पल कन्भर्सेसन अरू तारैतिर डौरे पनि यु शुड बी एबल टु ब्रिङ इट ब्याक टु. मैले त्यही भनेको द्याट्स वाइ निश इज इम्पोर्टेन्ट भनेको कि अफकोर्स पोडकास्टमा. निश इज यु कि तिम्रो थट प्रोसेस. इफ अ बिजनेस इज अ रिफ्लेक्सन अफ इट्स फाउन्डर, a podcast is a reflection of his podcaster. Where the podcast is taking the people. Okay. Exactly. And podcasting ma chai, if there is one thing that is common, is the host. And everything will change. The mic will get changed. Will change set. Will change people. You know who will not be changed. It's the host. So एउटा के कन्सिस्टेन्ट फ्याक्टर त्यो निश समथिङ त बाँध्ने कुरा चाहिँ होस्ट हुनुपर्छ. भएन भने चाहिँ के भइदिन्छ भन्दाखेरि चाहिँ कम्युनिटी चाहिँ खिचडी कम्युनिटी क्रिएट भइदिन्छ. एक्ज्याक्टली. किनभने कोही मान्छे हजुरको डुवर्स पडकास्ट हेर्न आएको मान्छेले के को बारेमा सुन्न आइरहेछ, द डुइङ होइन, डुइङको बारेमा सुन्न आइरहेछ. हजुरले पछि गएर टपिक नै अर्कै केही बनाइदिनु भयो भने त्यो मान्छे जो हजुरलाई सुन्नको लागि आइरहेछ होइन, त्यो टपिकको बारेमा सुन्न आइरहेछ, त्यो टपिक पाएन भने त म भयो डेभिएट. हजुर डिभिएट हुनुभयो, हजुरको कस्टमर लुज हुन्छ कि. अनि म फेरि आएँ, आई केम ब्याक टु किन भन्दाखेरि मलाई चाहिँ के दामी भयो भन्दाखेरि जसरी यो पडकास्टिङ बुम भयो, देयर वेयर पिपल डुइङ अदर फर्म अफ कन्भर्सेसन बवाल. एट टाइम्स मेबी मैले लाइफस्टाइलवाला कन्टेन्ट पनि गर्न खोजेँ होला. तर अब चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ लाइफस्टाइलवाला कन्टेन्ट गऱ्यो भने आई विल अलवेज बी अ सेकेन्ड गाई. यो वाला कन्टेन्ट गऱ्यो भने आई विल अलवेज बी अ सेकेन्ड गाई. त्यो वाला कन्टेन्ट गऱ्यो भने आई विल अलवेज बी अ सेकेन्ड गाई. तर एन्टरप्रेन्योरसिप, डुइङ थिङ्स इन नेपाल, स्टार्टिङ समथिङ होइन, the risk factor, the risks, the frustration को कुरा गरेन, I will always be the first because somebody has not done it yet होइन. and even if somebody does it त्यो चाहिँ दामी भइदिन्छ. किन भन्दाखेरि मैले गर्दाखेरि चाहिँ I'm not faking it, I'm running a business day in and day out. There is a struggle, there is a problem. Exactly. That is the struggle that त्यो थट प्रोसेस लिएर आउँछ नि त म माइकमा. सो आइएम नट फेकिङ इट. सो म जस्तो अर्को आयो भने पनि झन् कम्युनिटी ठुलो भइदिने भयो. सो कस्तो यो इट बोइल्स डाउन टु यु एज एन इन्डिभिजुअल भन्ने कुरा रहेछ कि फेरि. सो टु आन्सर दोज क्वेसन्स नै अब हजुरले त भन्नुभयो होइन. अनि लाइक आई थिङ्क यु एन्ड आई एट लिस्ट अग्री अन द्याट निश चाहिँ चाहिन्छ.
त्यो टपिक एन्ड कन्सिस्टेन्सी एन्ड द्याट टपिक एन्ड त्यो पुलिङ इट ब्याक टु द्याट टपिक चाहिँ the podcaster, the host has to be able to is key in that. Of course. Second भनेको अब अरु कुरा चाहिँ consistency, which like I highly admire you for. Yeah, I don't know, man. I blame myself for being inconsistent, हैन. I highly admire that about you चाहिँ हैन. हजुरले कुनै भिडियोजमा 700-800 भ्युज मात्र पनि छ. भ्युज त मलाई बालै छैन. किन भ्युज बालै हैन. त्यो पनि सोध. किन भ्युजलाई छैन? किन भन्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ पहिलाको जमानामा यो इन्टरनेट आइसकेपछि यो इन्टरनेटले चाहिँ सबै मान्छेलाई चाहिँ 1 भ्यू गरिदियो के होइन. इन्टरनेटमा सन्दीप पनि 1 हो होइन. यदि इन्टरनेट चलाइरहेको लेट्स से रोल्पाको एउटा 45 years old गाई जो केही नगरिकन घरमा बस्छ खालि इन्टरनेटमा झुन्डिन्छ त्यो पनि 1 हो इन्टरनेटको लागि. मेरो लागि त होइन. You are someone with a different form of potential. होइन तिमीसँग डिफ्रेन्ट लेभल अफ कोलाबोरेसन गर्न सकिन्छ. तिम्रो डिफ्रेन्ट लेभल अफ सिनर्जी क्रिएट गर्न सकिन्छ. इफ भोलिको दिनमा होइन बाई टचवुड हामी एउटा कुरा गर्दा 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 कुनै एउटा आइडिया दाइ भाइ यो त बबालसँगै गर्नुपर्छ भने त वी क्यान क्रिएट अ डिफ्रेन्ट फर्म अफ थिङ नि त होइन. त्यो त मैले रोडब्लक मान्छेसँग गर्न सक्दैन. बुझेँ मैले भन्नु खोजेको. सो यदि रियल लाइफमा यो मान्छेहरू फरक हो भने इन्टरनेटमा पनि त्यो फरक हो कि. इट जस्ट कि हामीले बुझिराखेनौँ कि त्यो फरक हो त्यसलाई चाहिँ 1 भनेर हेरिरहेको छौँ कि. सो नट एभ्री भ्युज इज इक्वली भ्याल्युड. इक्वली भ्याल्यु हुँदैन कि होइन. बुझिरहेको छ मैले भन्नु खोजेको. सो त्यो सन्दर्भमा त इट्स नट अबाउट हाउ मेनी पिपल आर वाचिङ मी. इट्स अबाउट वाट काइन्ड अफ पिपल आर वाचिङ मी. द काइन्ड अफ पिपल आई वान्ट टु बी वाच्ड भनिसकेपछि त each one of the 726 people are valuable to you because they are the people with a high desire for that kind of content. अनि कस्तो लाग्छ भन्दाखेरि चाहिँ the kind of a content you create, the kind of people you attract. हिजोको एउटा पडकास्टमा चाहिँ हाम्रो एउटा रङ मिस्टेक अपलोड भएछ. हिजो हाम्रो मन्डे अपलोड गर्छौँ. आज फेरि ट्युसडे अपलोड छ होइन. त्यही कुरालाई अलिक अडियोमा प्रब्लम आएछ. हामीले पज गरिदिउँ. मलाई एउटा ब्याङ्कको बोर्ड अफ डिरेक्टर्सले फोन आएर भाइ के भएको यार यो अडियो भनेर भन्नुभयो कि. सो मैले भन्न खोजेको द काइन्ड अफ पिपल आर वाचिङ मी. आई डोन्ट माइन्ड इफ द्याट जस्ट 500. इफ दोज आउट अफ 500 इभन 50% आर हाई प्रोफाइल डिरेक्टर्स अफ ब्याङ्क्स, डिरेक्टर अफ कङ्ग्लोमरेट्स, सिइओज, अन्टरप्रेनर्स होइन. द्याट्स अल आई वान्ट के. बिकज भोलिको दिनमा मैले केही सेल गर्ने हो भने बिकज इन्टरनेटमा एभ्रिथिङ इज done for selling something. Everybody is selling something. If not product or service, if not service or idea, if not idea or thought process or community or time. होइन. सो त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क नेपाल जस्तो देशमा त जहाँ चाहिँ जस्तै फर इक्जाम्पल फेरि त्यसको पनि ऊ छ. त्यसमा पनि अब के छ भन्दाखेरि अब म आफ्नै कुरा काट्छु. म पहिला के भन्छु भन्दा नेपाल जस्तो देशमा भ्युजको पछाडि दौडेर भएन. किन भन्दाखेरि ओन्ली 30 million होइन. कति नै किन भन्दाखेरि सेग्रिगेट गऱ्यो भने पनि सर्टन फर्म अफ मान्छेहरू 50 लाख होला. सर्टन फर्म अफ मान्छे 1 लाख होला. सम फर्म अफ मान्छे 2 लाख होला. यदि जस्तै फर इक्जाम्पल तिमीलाई डक्टर्सहरू जसले चाहिँ स्टकमा इन्भेस्ट गरेर आएको छ त्यस्तो मान्छेहरूको कम्युनिटी क्रिएट गर्न पनि सकिन्छ नि त. तर कति नै हुन्छ त्यस्तो कम्युनिटी क्रिएट गरेर तिमीले एउटा कम्युनिटी बनाउन सक्छौ नि त. त्यसलाई मोनिटाइज गर्न सक्छौ नि त. मिटअप गर्न सक्छौ. कुनै रेस्टुरेन्ट बनाउन सक्छौ. सो मैले भन्न खोजेको नेपाल जस्तो देशमा भ्युजको पछि भागेर हुँदैन. नट अबाउट द न्युमेरिकल भ्याल्यु बट बिकज एभ्री भ्याल्युज आर इक्वल डिफ्रेन्टली इन इन्टरनेट होइन. अनि तर डोन्ट यु थिङ्क अ लट अफ युट्युबर्स पडकास्टर्स अल्सो होइन त्यो भ्युज नपाएर डिस्करेज भएर त्यो ऊ भएकोलाई चाहिँ के भन्नुहुन्छ हजुर. यही इट्स नट अबाउट द नम्बर्स. इफ युर प्यासनेट अबाउट द टपिक, इफ युर प्यासनेट अबाउट वाट कन्टेन्ट युआर पुटिङ आउट, इट्स नट अबाउट द 1+1+1+1. इट्स अबाउट हु इज इन इट. त्यो एउटा थट प्रोसेस भइदियो कि मोर भ्युज आई विल बी एबल टु मेक मनी होइन. अनि त्यो ट्रान्जेक्सनल भइदियो कि होइन. कि यदि ट्रान्जेक्सनल नभए isn't it a source of motivation also? I'm putting all this energy and you into this होइन. and like the numerical reward of views and subscribers आएन भनेपछि डिमोटिभेट हुनेलाई चाहिँ के भन्नुहुन्छ? डिमोटिभेट हुनेलाई चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ आई थिङ्क नेपाल जस्तो देशमा चाहिँ there are 2 things you could do. One, you could tap into an existing pool of people
or you can actually create the new pool with the people you select. होइन? अनि I think as much as it is a bug, it is also a feature. होइन? कि you can actually create a new pool, pull the people, put it there. होइन? So Doersमा views no. Create a market गर्नु. You can create a market. Yes. So maybe if I keep doing podcast Doersma with bringing such type of people, by the time I do my 1100 episode, maybe a new form of crowd has been created and I will be a pioneer. होइन? मेरोमा पनि यो अब मिनिमलिजमको बारेमा कुरा गर्ने, इन्टेन्सनल लिभिङ, मिनिमलिजम, सस्टेनेबल लाइफ को बारेमा कुरा गर्ने थियो. अब सस्टेनेबल लाइफको बारेमा, हेल्थी लिभिङ, अल द्याटको बारेमा त थियो होइन, पडकास्ट होइन, भिडियोजहरू त थियो. तर पडकास्ट टकिङ, कन्भर्सेसनल कन्टेन्ट अबाउट मिनिमलिजम यहाँ थिएन कुनै पडकास्ट. Can you do it 1100 times? I think I can. Nice. At times maybe I'll get beaten down by being discouraged about people not coming to me or market not being created. But as long as you, second point, consistency. As long as you keep on doing it consistently, maybe the 1,000, 2,000 people पछि जुन क्रिएट भएर मात्र क्रिएट भएर पनि consistently आइराख्यो भने त there's a it's not, I wouldn't see it as a market. There's a community of people who value this kind of topic. And you can monetize it as well. You monetize, you invite them over a cup of coffee, you charge money from the cafe. From the there are thousands of ways you can make money. Monetize. So two, consistency. And the other, again, being content. Content, but again, I think it goes back to the number one, the niche. Content should not deviate into like 5,000 different things just because you want to be consistent. So मलाई podcast every week upload गर्न मन लागिरहेको छ भने अनि टपिक चाहिँ फर इक्जाम्पल एउटा मैले पाइनँ रे लाइक त्यसको बारेमा धेरै बोल्न धेरै गेस्ट पाइनँ कि ऊ पाइनँ भने चाहिँ म अर्कै टपिकको बारेमा गरिदिन्छु लाइक आउटसाइड द निश होइन. मेबी म अर्कै कुराको बारेमा गरिदिन्छु, म एउटा भ्लग अपलोड गरिदिन्छु बिकज नेक्स्ट विक चाहिँ मलाई एउटा एपिसोड अपलोड गर्नु मन छ. सो त्यसरी भने कन्टेन्ट चाहिँ आई थिङ्क त्यो भ्लगले इथोस चाहिँ मेन्टेन गर्नु पर्यो. जस्तै वाट द भ्लग कुड बी अबाउट यु ट्राभलिङ टु अ, maybe if you're talking about entrepreneurship, you're traveling to a local entrepreneur and talking about his ethos. So the content should be consistent about the ethos niche or niche. So the 1, 2, 3 चाहिँ niche थाहा पाउनु पर्यो. अनि podcast is a form of content, होइन? Vlog is a form of content. Exactly. And mockumentary could be a form of content. Now if all these form of content carries the same ethos, no problem. No problem. So my wife told me like we recently took our first trip to Dubai and Maldives and like we experienced a bunch of like issues, immigration ma ani dauta ani Dubai ma ke experience, all that like made us think a lot about the country of Dubai and like the people, so many Nepali people in Dubai, and Maldives ko धेरै सोच आयो के. And then she was saying, why don't you upload that travel video in less or more, होइन? अनि मैले के भने, but then it goes away from the content, होइन? And then she said, you can pull it back the content to whatever you're talking about. It's up to your expertise. Exactly. Can you? And then like I was going back to the video I was shooting in Maldives and Dubai, and then it got me thinking, you know what? This is like good content which I can put on less or more, but make it about the same ethos, about the niche. Because the kind like traveling together, husband and wife, or like, boyfriend, girlfriend, travel गर्ने बेलामा, what are the kind of troubles you might experience in immigration, and why is that trouble there? Like people might say, नेपालको immigration यस्तो कवाडी छ, 10 वर्ष भइसक्यो बिहा भएको, म्यारेज सर्टिफिकेट छ त अरू के चाहियो? तर किन त्यस्तो क्वेसन सोधिरहेछन् त्यहाँ, होइन? Intentional living को बारेमा कुरा गर्नुमा, like, we can bring all these things together. How, like, you can travel and get the most out of your time in Maldives, because it's not just about those like luxury resorts and blah blah blah. We went to a luxury resort, and like in the third or fourth day we were like, you know what, we could have split this time into a local island and like given this like thousands of dollars per day to a local community rather than a
like that could have been a story ke and त्यही भयो for less or more. Exactly. And then like she gave me this really good idea and then I was like bloody hell man, it doesn't have to be sit down talk matra pani. Of course not. It can be like त्यसलाई तन्काउन मिल्छ but focus on the ethos. Oh yes. हैन अनि तिमीले चाहिँ योलाई चाहिँ फर्ममा चाहिँ पहिला फर्म त इभल्भ भइरहेछ नि पहिला रिटर्न फर्म थियो पहिला त्यसपछि इमेज थियो त्यसपछि भिडियो थियो त्यसपछि अडियो छ भिआर छ एआर छ फर्म सधैँ इभल्भ हुन्छ के इभल्भ हुँदैन भन्दाखेरि चाहिँ त्यो इथोस चाहिँ इभल्भ हुँदैन यसलाई एउटा सर्ट बनाउनु पर्छ फर्म इभल्भ हुन सक्छ द इथोस द निश विल स्टे द सेम या लभली सो let's talk about guests है recently I had a problem गेस्ट नै पाइनँ कि मैले सोलो एपिसोड हाल्न थालेँ मैले त्यो के अरे रसल ब्रान्ड गेस्ट तिमीले पाएनौ कि तिमीले खोजेको गेस्ट पाएनौ मैले खोजेको गेस्ट पाइनँ ओके नाउ द्याट्स अ डिफरेन्ट नरेटिभ या रियली इज इट नट वेल खोजेको एज इन नो आई थिङ्क खोजेको गेस्ट भन्दा पनि मैले कस्तो गेस्ट चाहिएको थियो आई डिडन्ट निड लाइक इन्फ्लुएन्सर्स एन्ड लाइक फेमस पिपल आई निडेड पिपल हु क्यान कन्ट्रिब्युट टु द टपिक फर इक्जाम्पल इन द or you needed someone who can actually open up and then on every conversation you pull the thing back to your niche. So for example, तिम्रो जब हो अगाडिको मान्छेको जब त हैन let's say you bring a banker हैन you bring a normal banker तिमीले उसको लाइफको बारेमा कुरा गरे यताउता कुरा गरे उसको किन ऊ पनि त केही न केही त एक्सपिरियन्स हुन्छ एभ्री ह्युमन बिङ हेज सम फर्म अफ एक्सपिरियन्स सो उसको ग्यास यु पुल इट ब्याक टु तिम्रो द्याट्स इन्ट्रेस्टिङ सो मैले कस्तो फर इक्जाम्पल म रादर देन मी फर्स्ट सो मेरो वे अफ फाइन्डिङ गेस्ट भनेर चाहिँ म यो मान्छेलाई म बोलाउँछु अनि त्यसपछि के अरे ऊ भयो के अब त्यसको बारेमा म मेबी वाट टपिक क्यान आई डु भन्दा पनि आई थिङ्क अफ अ टपिक अबाउट मिनिमलिजम एन्ड इन्टेन्सनल लिभिङ एन्ड देन आई सी लाइक को गेस्टले चाहिँ यसमा भ्याल्यु एड गर्न सक्छ आई डिसअग्री तिमीले गर्ने त मैले मेरो अप्रोच चाहिँ गलत भयो तिमीले चाहिँ के आइडिया प्रुभ गर्नुपर्छ भन्दाखेरि मैले जे कुरा गरेर आएको छु it's everywhere. It's connected with almost everything. It is. See, it is. हैन सो नाउ तिमीले कोही मान्छेलाई बोलाएर कुरा गर्छौ अनि फेरि आफ्नो ट्याग हाल्छौ के सी हाउ इट इज कनेक्टेड भन्न कन्भर्सेसन हुन्छ डिस्कसन हुन्छ अगाडिको मान्छेले डिसएग्री गर्ला एन्ड यु पुल इट ब्याक के तर त्यसलाई तानतुन गरे जस्तो भएन नि हैन एभ्रिथिङ इज कनेक्टेड विथ एभ्री अदर थिङ होइन हरेक मान्छे जस्तै फर इक्जाम्पल आइम अ बिग बिलिभर कि सोसल मिडिया र सोसल मिडियाको कन्टेन्ट युज गरेर वी क्यान चेन्ज दिस कन्ट्री भन्छु म आई से इट आउट लाउड होइन अनि वेन आई इन्भाइट सम वान आई आस्क देम क्वेसन अनि आई ब्रिङ इट ब्याक सी इज इट नट कनेक्टेड भनेर हुन्छ नि अनि त्यहाँ चाहिँ कतिले चाहिँ डिसएग्री गर्छ कतिले अग्री गर्छ कतिले यस्तै गफ चाहिँ क्यामेरा नहुँदा पनि दाइको र मेरो गफ यस्तै नै हुन्छ कि लाइक म एउटा कुरा हुन्छ होइन सन्दीप तिमीले गरेको यो गलत भयो यसरी अनि नर्मली कफी सपमा इन्ट्रेस्टिङ हुन्छ नि एक्ज्याक्टली त्यही भएर लाइक आई फिल लाइक मेरो ग्रोथ पनि हलसँग कुरा हुँदाखेरि मेरो ग्रोथ हुन्छ कि अनि त्यही मजा आउँछ नि त किन भन्दाखेरि नाइ भने त कि हो भनेर त मजै आएन अनि मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ आई थिङ्क हाम्रो नेपाली सोसाइटीमा वी आर नट टट टु डिसएग्री के होइन जस्तै फर इक्जाम्पल वी हेभ फर अ प्रिटी गुड अमाउन्ट अफ टाइम मतलब हुन्छ नि नोइङली या अननोइङली आई क्रिएटेड यस म्यान अराउन्ड मी के इभन इन माई बिजनेस होइन अनि एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा पोइन्टमा गइसकेपछि वेन यु वान्ट टु अटोमेटेड इट डज नट ह्यापन बिकज देयर आर यस म्यान होइन सो त्यो कन्टेक्समा चाहिँ होइन त्यो कन्टेक्समा चाहिँ मलाई त्यो बिजनेसमा मात्र हेरेन कि मैले हरेक कन्टेक्समा हेर्न थालेँ कि त्यसलाई होइन अनि ओके सो वेयर एभर यु क्यान डिसएग्री ब्युटिफुल्ली So my question was, how do you get guests? What is your approach to get guests? You've already answered that. Okay? Like, so rather than having some kind of like a topic, अनि म यस्तै एउटा मान्छे चाहियो भन्दा पनि जो लाइक तिम्रो टपिक तिम्रो इथोस थाहा छ भने चाहिँ होइन जो मान्छेसँग पनि कुरा गरेर तिम्रो पडकास्टर होस्टको काम हो pulling it back to see it is connected to a guest and to a audience exactly to that ethos to the audience to the host so doesn't matter what it is yes तर अब एउटा तर त्यो गफ पनि फेरि जताततै जानु भएन एउटा टपिकमा चाहिँ रहन पर्यो अनि
सबै मान्छेसँग त्यो जस्तै फर इक्जाम्पल यहाँ त तिमीले के भनेर आएको छ भन्दाखेरि चाहिँ हामी कुरा गर्दा यस्तो यस्तो पोइन्टमा पुग्न सक्छौँ जहाँ चाहिँ यु क्यान एक्चुली डिसएग्री विथ योर गेस्ट नि त त्यो त गर्नै पर्यो तर कतिपय पिपल त माइट नट बी ओके अग्री टु डिसएग्री इन फ्रन्ट अफ अ क्यामरा सो त्यो कन्टेक्स्टमा चाहिँ अगेन वाट काइन्ड अफ पिपल डु यु वान इन्भाइट भन्ने कन्टेक्स्ट त्यहाँ पनि फिल्टरेसन हुन्छ अब यो लिनियर मोडल छैन कि यो नन लिनियर छ कि एकदमै इट्स अ भेरी नन लिनियर तर दाइ हजुरको र मेरो बिचमा चाहिँ एउटा डिफ्रेन्स छ किनभने हजुरको एउटा पडकास्ट प्लेटफर्म लाइक यु नो इन सम काइन्ड अफ रिच भइरहेको प्लेटफर्म त छ मेरो त छैन तर यस्तो हुन्छ तर होइन मैले मेरो दुःख चाहिँ मान्छेले मलाई यस भन्नमा अप्ठ्यारो कि होइन किनभने लाइक त्यस्तो ऊ छैन भ्युजै छैन तर मैले त्यही भएर चाहिँ मैले बरु म कन्टेन्ट चाहिँ म निकालिरहेको छु म सोलो पडकास्ट निकाल्न थालेँ होइन त त्यो के अरे ऊ भयो त्यो मोनोलग भयो हजुर पडकास्टै भएन त्यो मोनोलग एक्ज्याक्टली सो मैले एक्चुली फर्म चेन्ज गरिदेऊ होइन मैले के गरेँ भने त्योभन्दा ठ्याक्क प्रिभियस एपिसोड जुन निकालेँ नि मैले त अहिले त पडकास्ट भन्नु नि अप्ठ्यारो भइरहेको छ यसलाई ऊ गर नि त के अरे एडिटिङमा आफैसँग पडकास्ट गर नि त लाइक आई डिड यु रिमेम्बर हजुर या 100th एपिसोडमै यु क्यान अलवेज मैले के भयो मैले त्यो चाहिँ सुरु किन गरेँ भने म गेस्टहरू खोजिरहेको छु त्यो जारी छ मेरो अनि एक्लै गर्न सोच्दा दुइटै आफै बसेर गर नि त हरेक कुनै टपिकमा स्क्रिप्टेड गर मान्छेलाई एउटा के आइडिया ट्रान्सफर गरिदेऊ गाह्रो होस् दुःख हुन्छ तर दुःख त तिमीलाई यो पडकास्टै नगरेको भए पनि हुन्थ्यो तिमीले हुन्छ नि होइन मलाई चाहिँ के भने टपिक इन्ट्रेस्टिङ छ होइन गेस्ट पाइन भनेर म कन्टेन्ट निकाल्न चाहिँ छोड्दिनँ गेस्ट पाएन भने चाहिँ डबल गर के मोनोलग भए पनि गरिदिन्छु मोनोलग नगर डबल गर सो द्याट जो मान्छेलाई पनि तिमीले नेक्स्ट टाइम बोलाउँछौ आई हेभ बिन कन्टिन्युङ पडकास्ट नट गेस्ट द्याट्स एन स्टोरी के द्याट्स एन इन्ट्रेस्टिङ स्टोरी बुझेन अनि यु हेभ टु बी इन्ट्रेस्टिङ के बुझेन इभन वेन यु रिच आउट पडकास्ट त सोलो पडकास्ट पनि हुन सक्छ नि हुन सक्दैन त त्यो मोनोलग भन्छ त एउटा मोनोलग के एउटा मोनो one person is talking ओके तिमी ट्रस्ट मी हुन्छ नि ट्राई दिस आइडिया होइन किन भन्दाखेरि आई विल ट्राई किनभने मैले अहिलेसम्म लाइक यु नो देयर वर फ्यु टाइम्स जहाँ चाहिँ मैले लाइक गेस्ट पाउन अप्ठ्यारो भएर चाहिँ होइन अबाउट लाइक सर्टन टपिक्स म लेखिरहेको छु यसको बारेमा कुरा गर्नु पऱ्यो जस्तो फ्यामिली बिजनेसको बारेमा हजुरले भन्नुभयो नि होइन अप्ठ्यारो छ पाउन बिकज मान्छेहरू ओपनली नै चाहँदैनन् भन्न चाहँदैनन् कि वान बिकज बाउको बिजनेसमा छ के अरे थ्याङ्कफुल पनि छैन वान अर्को बाउको बिजनेसले गर्दाखेरि प्रिभिलेज मान्छे आफ्नो प्रिभिलेजलाई चाहिँ आफू भिक्टिम बनाइदिरहेछ भनिदिन्छन् के भन्छन् के भन्छन् त्यसको बारेमा गेस्ट पाइँदैन पाउन गाह्रो छ होइन अनि त्यो भएर चाहिँ मैले लाइक त्यो टपिक म एक्लै चाहिँ गर्न चाहिनँ कि होइन झन् आई थिङ्क मलाई कस्तो लाग्छ भन्दाखेरि होइन त्यो टपिक चाहिँ एउटा पडकास्ट गरेर जस्टिफाई हुँदैन त 3-4वटा पडकास्ट गर्नुपर्छ एउटा पडकास्ट चाहिँ तिमी सन्दीप भनेर त्यसरी चाहिँ गर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ आई वान्ट कन्भिन्स यु कि डु यो एउटा किन भन्दाखेरि त्यसमा त्यस्तो कन्टेन्ट त तिमीले त लेखेर मैले कसरी गरेँ थाहा छ त 100वाला पडकास्ट के अरे 16वटा क्वेसन आइडेन्टिफाई गरेँ अनि 8वटा क्वेसन एकजनालाई एप्लस सोधेँ 8वटा क्वेसन उतापट्टि आफूले आफूलाई सोधेँ होइन अनि बिचमा कसै ट्रान्जेक्सन गऱ्यो भने म मात्र क्वेसन सोध्ने आई थिङ्क अब म मात्र एन्सर गर्ने भयो अनुप अब म तिमीलाई क्वेसन सोध्छु भनेर ट्रान्जेक्सन गर्नुभयो अनि मलाई चाहिँ कस्तो बिकज इट्स नट अल स्याड एन्ड ब्याड अफकोर्स होइन भनेर होइन कि मैले चाहिँ तर बिकज लाइक सम पिपल से कि लाइक यु नो पिपल हु आर फलोइङ फ्यामिली बिजनेस एन्ड अल दिस स्टफ चाहिँ aren't skilled or are not good enough to do anything by themselves खालको perception चाहिँ छ के or they are not struggling in the business itself the business no is struggle very, and it's easy it's rosy and exactly तर what I want to show is if for example Chaudhary group ma if the 3 founders of Chaudhary group ko छोराहरु फिर्ता आएनन् भने what will happen to Chaudhary group at one point the crumble हुन्छ हैन same with Ambe group same with Khetan same with any other group same with even a small however small retail shop जहाँ चाहिँ the son is not willing to continue the children aren't willing to continue नि हैन that will crumble and close yes. So family businesses or whatever these are essential यो ग्रुपहरु नभएको भए नेपालको यो क्यापिटलिस्टिक मार्केट नै क्रिएट हुँदैन थियो सो यु क्यानट लाइक point fingers at those groups and the new generation at the new generation of those groups हैन and say कि you aren't struggling you aren't capable you can't do anything by yourself
त्यो भन्न मिल्दैन कि यसो छ कि किन त्यस्तो छ भन्दाखेरि मैले अलिकति फिलोसफिकल एन्सर दिएँ। नेपाल कस्तो देश हो भन्दाखेरि चाहिँ होइन, जहाँ चाहिँ कस्तो गीत भाइरल हुन्छ थाहा छ, मन हुनेको धन ठुलो कि धन हुनेको मन। सो लिटरली त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आई एम लेजी एज फक, आई एम नट बिङ एबल टु मेक मनी, बट आई हेभ सच अ गुड हार्ट, आई एम अ गुड पर्सन। यु मेड मनी होइन, यु हेभ गुड मनी, यु हेभ वर्कड युर एस अफ, बट बिकज यु हेभ मनी देयर माइट बी सम के भन्छ क्र्याक इन साइड युर हार्ट, सो यु आर नट अ गुड पर्सन। द्याट्स इज नट त्यो होइन त लिटरल ट्रान्सफर्मेसन त्यही हेरेर मन हुनेको धन ठुलो कि धन हुनेको मन। फेरि अगेन अर्को लजिक आई थिङ्क नेपालमा चाहिँ भनौँ न म यति पैसा कमाउँछु भनेर भन्न सक्दैन मान्छेले, भन्न सक्दैन होइन। धेरै पैसा कमायो भने चाहिँ उसलाई लाज लाग्छ होइन, किन भनौँ न, किन भन्दाखेरि सोसाइटी नै यस्तै छ नि त। अनि पैसा कमाउन सकेन भने पनि के हो यो, पैसा कमाउन सकेन भने पनि गाह्रो, पैसा कमाउनु नराम्रो भनिदिन्छ, पैसा कमाउन सक्यो भने गाह्रो। किन मिड पोइन्टमा छ यो त्यही त यो त्यही भएर अब त्यस्तो मान्छे नभेट्टाएर लाइक त्यही भने कि गेस्ट भेट्टाउन अलिकति अप्ठ्यारो। किन भन्दाखेरि कसैले ढोका खोल्दै छैन कि मेबी तिमी जस्तै फ्रस्ट्रेसन त्यो यो सर्टन पोइन्टमा कि बोल्नुपर्छ या ऊ हुनुपर्छ कि या दिस इज नट अ कम्प्लिट पिक्चर भन्ने जुन तिमीलाई एउटा रिस छ या जुन एउटा तिमीलाई यु वान टक अबाउट इट होइन, तिमीले बाटो खोलिदिने हो कि कसैलाई पहिला तिमी बोलेर, पहिला आफू बोलेर अनि मेबी दे हेभ पिपल हु लुक अप टु यु। नभए कुनै त्यसमा यही यसमा नै लाइक मोनोलग गरेर मोनोलग चाहिँ गर्न मन नलागेको मलाई अर्कै एकजना मान्छेसँग नै गर्न मन लागेको कि यो चाहिँ आई डोन्ट नो फर सम रिजन बिकज लाइक आई एम एक्सपिरियन्सिङ दिस अल्सो होइन। आई फिल लाइक दिस कन्भर्सेसन वुड बी सो गुड। त्यसमा पहिला चाहिँ तिमी ढोका खोल्देऊ नि त, तिमी एउटा चाहिँ के अरे एक्सप्रेस गर अनि त्यही कल आउट गर्दै इफ एनीबडी वान्ट्स टु रिच आउट होइन, आई एम मोर देन ह्याप्पी बिकज आई एम सेयरिङ दिस इन माई नेटवर्क अलरेडी हेभ पिपल लाइक मी होइन। सो या दिस इज अ पब्लिक कल आउट कि इफ यु वान्ट टु कम एन्ड टक प्लिज कम, प्लिज रिच आउट टु अनुप दाई अर टु मी। सो मलाई लास्ट एउटा कुरा फ्रम यु लाइक मलाई एउटा सजेसन दिनु होइन। आई वान्ट अ सजेसन फ्रम यु एन्ड होपफुली टु अदर पोडकास्टर्स हु आर गोइङ टु स्टार्ट, willing to start and who want to reach out to some kind of market, who want to like create good content, who want to create good content. What do you say to people like me? Like I want to create good content. I want to add value to people's lives through either a monologue, through some kind of conversation. होइन बिकज मैले मोनोलग पनि सुरु गरेको के भन्थ्यो रसल ब्रान्डको मैले हेर्न थालेँ कि ड्याम म्यान 10 minutes गुड शिट, लाइक good shit in 10 minutes just from him. He's got another podcast also. छ मान्छेहरू होइन, तर just 10 minutes by himself एउटा lavalier mic छ. If you can do it, why can't you? Yeah, होइन. Like if you've got thoughts in your head 10 minute बोल्न सकिन्छ भने बोल भन। तर चाहिँ आई थिङ्क त्यसलाई चाहिँ एकदमै कसरी देखिएको छ भन्दाखेरि मसँग थट छ म 10 मिनट भरेर बोल्छु भन्दा पनि मेबी के थाहा त्यसले लेख्छ कि पहिला त्यसलाई स्क्रिप्ट गर्छ कि त्यसलाई प्र्याक्टिस गर्न यतिकै ऱ्यान्डमली बोलेको त्यो हार्डवर्क मान्छेलाई गर्न मन छैन नि त। तिमीलाई गर्न कतिको मन छ, तिमीले 5 चोटि लेख्छौ भने मेबी 7 टाइम लेख्दाखेरि झन् बेटर निस्किन्छ। सो तिमी एउटा एपिसोड 3-4 चोटि पनि सुट गर्छु त्यही 10 मिनट बोलेको। सो पहिला तिमी लेखेर गर्छौ कि गर्दैनौ, अनि त्यसपछि त्यसलाई सुन्छु, अनि त्यसपछि लाइक अलिकति भएन अझै, अनि क्यामेरामा हेरेर मेरो लाइक आइ एम नट स्पिकिङ प्यासनेटली इनफ भनेर म अझै सुट गर्छु त्यस्तो गर्छु। एकदमै जतिचोटि गरे त्यति राम्रो हुँदै जाने भन्दा होइन। तर यहाँ मेबी मान्छेलाई सन्दीपले त एकचोटिमा मात्र बोलिरहेको छ देख्छ कि। सो के सजेसन दिनुहुन्छ ल मलाई अनि अरूले पनि अब सुनेकोलाई पनि? अहिले म तिमीलाई त्यही सजेसन दिन्छु जुन चाहिँ आई एम ट्राइङ टु अप्लाई अन माइसेल्फ, द्याट इज टु बी अथेन्टिक। बी अथेन्टिक। मलाई चाहिँ आई थिङ्क अहिले यो अथेन्टिसिटीलाई चाहिँ कस्तो शब्द नयाँ त होइन, पढिरहेको सुनिरहेको गीतहरूमा पनि भइरहेको के अरे भोकाबुलरी हो। तर फर द फर्स्ट टाइम बुझेँ जस्तो लागिरहेको छ कि मलाई चाहिँ होइन। आई थिङ्क आई वाज नट बिङ अथेन्टिक अन माई पडकास्ट होइन। आई थिङ्क आई वाज नट बिङ अथेन्टिक अन हु आई वाज, माई भल्नरेबिलिटिज, माई स्ट्रेन्थ होइन। अनि त्यो कन्टेक्स्टमा चाहिँ तिमीले कन्टेन्ट क्रिएट गर्न मन छ, अथेन्टिक हो। अथेन्टिक भनेको चाहिँ जस्तै अब फर इक्जाम्पल अब एकदमै यो चाहिँ एकदमै जेनरल फन्डामेन्टल जेनरल के अरे सजेसन भयो, बी अथेन्टिक होइन। नाउ लेट्स टक अबाउट अलिकति फन्डामेन्टल। जस्तै फर इक्जाम्पल सन्दीपलाई के एडभाइस दिने होइन। अब मलाई सन्दीप के थाहा छ, बाहिर पढिरहेको छ, राम्रो युनिभर्सिटीमा पढेर आएको छ होइन, साइकोलोजीको बारेमा बिहेभियरल साइकोलोजीको बारेमा यस्तो बवाल इन्फर्मेसन छ, पढाउँछ होइन, आफ्नो एउटा बिजनेस लिड गरेर आएको छ, आफ्नो एउटा त्यो बिजनेसको एउटा फ्यामिली रन बिजनेसको स्ट्रगलमा इभल्भ भइरहेको छ, कतिपय ब्रान्चहरू लिड गरेर आएको छ होइन, कतिपय कुराहरूमा फ्रिक्सन छ।
होइन आफ्नो एउटा टेक कम्पनी उ गर्न खोजिरहेको छ एउटा दुइटा एप टेस्ट गरिसकेछ मार्केटमा मैले त्यसरी चिन्छु नि त सो मेरो लागि चाहिँ यु आई सी यु एज समवान जसले चाहिँ जो डुवर हो नाउ वी क्यान टक होइन एन्ड यु सुड बी टकिङ अबाउट थिङ्स होइन सो तिमीले अब आफ्नो निस आइडेन्टिफाई प्रपर तरिकाले गऱ्यो भने सक्यो आई थिङ्क त्यसलाई नै कन्टिन्यू गर्ने जस्तो लाग्छ मलाई होइन कतिपय कन्ट्याक्समा मेबी तिमीले निस आइडेन्टिफाई गर्न नसकेको हो कि जस्तो पनि लाग्छ मलाई होइन कतिपय कन्ट्याक्समा हो पनि जस्तो लाग्छ अनि कतिपय कन्ट्याक्समा के लाग्छ त्यो त गरेरै इभल्भ हुने त हो नि मैले थोरै न भन्ने हो तिमीलाई तिम्रो निस यो भनेर होइन सो चाहिँ अब फन्डामेन्टल क्वेसनमा चाहिँ अब तिम्रो लागि सजेसन फरक हुन्छ होला अरू कुनै एउटा मान्छे जसले चाहिँ 18 वर्षको मान्छे जसले चाहिँ सन्दीपलाई पडकास्टहरू देखेछ मेबी डुवर्स हेरेछ मेबी सिसानको हेरेर आएको छ सञ्जय दाईको हेरेर आएको छ अनि एकदम इन्सपायर भइरहेको छ इफ ही वान्ट्स टु स्टार्ट अ पडकास्ट उसको लागि चाहिँ छुट्टै ऊ होला कि उसको मिट के हो त उसको हिस्ट्री के हो त उसको ब्याकग्राउन्ड के हो त उसलाई के बारेमा छ उसले के कुरामा चाहिँ टाइम इन्भेस्ट गरेको छ मेबी त्यो 18 वर्षको केटा 12 वर्षदेखि ब्लक चेनमा वाइल्ड रिसर्च हानिरहेछ कि या केही गरेकै छैन होइन जस्ट फेमस हुनको लागि बोल्न मन छ बोल्नको लागि पडकास्ट सुरु गर्न खोजिरहेको छ कि त्यो आइडेन्टिफाई हुनु पऱ्यो अनि त्यसमा पनि अथेन्टिक हुनु पऱ्यो यदि हो म बोल्नको लागि पडकास्ट सुरु गरेर आएको छु भन्ने अथेन्टिसिटी त्यति लेभलको छ भने ओके त्यो हिसाबमा स्टार्ट के अरे त्यसलाई के अरे तिखार्दै जानु पऱ्यो कन्भर्सेसनल स्किल्सलाई इफ यु जस्ट वान्ट टु हेभ अ गुड कन्भर्सेसन स्किल्स तिखार्ने हो नि त इफ यु वान्ट टु हेभ अ गुड कन्भर्सेसन एराउन्ड सिनेमेटोग्राफी त्यहाँ त छुट्टै प्रोसेस भयो बोक होइन कि तिमी क्यामेरा लिएर पहिला बुझ 4-5 वर्षबाट सिनेमेटोग्राफी के प्रोजेक्ट्सहरू गर अनि देन आएर बोल सो त्यो कन्टेक्समा चाहिँ आई थिङ्क यो फन्डामेन्टल क्वेसन्स आर मोर इम्पोर्टेन्ट जस्तो लाग्छ कि देन जेनरिक अब जेनरिक क्वेसन सोध्यो भने बी अथेन्टिक Thank you, Dai. Thank you so much for joining me today. I really love our conversations. I really appreciate you joining me today. हजुरलाई थाहा छँदैछ मेरो यो बुक सेल्फको बारेमा. Please choose a book and minimize it. Thank you so much, Dai.